हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी कम्सी आइटी फन्डामेन्टल्सको च्याप्टर 9 सेक्युरिटी बेस्ड प्र्याक्टिसेसको बारेमा पढ्न गइरहेको छौँ। र यहाँभन्दा अगाडि चाहिँ हामीले च्याप्टर 8 मा चाहिँ सेक्युरिटी थ्रेट्सहरूको बारेमा पढेका थियौँ। त्यसमा हामीले आउने साइबर एट्याकहरू, कम्प्युटर सम्बन्धी सुरक्षामा आउने खतराहरू र सोसियल इन्जिनियरिङ अनि म्यालवेयर, भाइरस इत्यादि पढेका थियौँ। र यसमा चाहिँ हामीले अब तिनीहरूबाट कसरी डिफेन्ड गर्न सकिन्छ र यहाँ चाहिँ अलि धेरै कुराहरू नै छ यो च्याप्टरमा चाहिँ। सो म अब स्लाइडतर्फ गएँ र फेरि पनि भन्दैछु, सेक्युरिटी बेस्ड प्र्याक्टिसेस च्याप्टर 9 पढ्दैछौँ हामीले। र यसमा हामीले टर्महरू भनेको चाहिँ पासवर्ड म्यानेजमेन्टको कुराहरू आउँछ। पासवर्ड कम्प्लेक्सिटी, चेन्ज डिफल्ट पासवर्ड, पासवर्ड कन्फिडेन्सियालिटी, पासवर्ड एक्सपाइरेसन, पासवर्ड रियुज र अवेरनेस अफ सिङ्गल साइन इन, यो कुराहरू पढ्छौँ। र हामीले यहाँ डिभाइस हार्डेनिङको कुराहरू पनि पढ्छौँ, जसमा चाहिँ हामीले अनयुज फिचरहरूलाई डिसेबल गर्ने, ब्लुटुथलाई डिसेबल गर्ने, अब एनएफसी डिसेबल गर्ने, टाइम आउट र ब्लकको अप्सनहरू र इनेबलिङ सेक्युरिटी सफ्टवेयर र फिचर्सहरू, सफ्टवेयर फायरवालको बारेमा, एन्टी म्यालवेयरको बारेमा, इन्क्रिप्सन अप्सन्सको बारेमा, यो कुराहरू पढ्छौँ। र ओपन वाइफाई भर्सेस सेक्युर वाइफाईको कुराहरू पनि पढ्छौँ। मल्टिफ्याक्टर अथेन्टिकेसनको कुराहरू पढ्छौँ। सस्पिसियस इमेल्स, एट्याचमेन्ट्स र हाइपरलिङ्कको बारेमा पनि पढ्छौँ। र अब सुरुमा चाहिँ म कुरा गरौँ कम्प्युटर एन्ड नेटवर्क सेक्युरिटीको बेस्ट प्र्याक्टिसेस। अब यसमा चाहिँ हाम्रो 3टा सेक्सनमा डिभाइड गरिएको छ कम्प्युटर एन्ड नेटवर्क सेक्युरिटीलाई कम्सी आइटी फन्डामेन्टल्सको सिलेबस अन्तर्गत है। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, मैले कर्सर देखिरहेको होला है। यसमा चाहिँ हाम्रो डिभाइस हार्डेनिङ अनि मुभ्स टु युजर अकाउन्ट म्यानेजमेन्ट र अनि नेटवर्क सेक्युरिटीबाट चाहिँ यो फिनिस हुन्छ यो च्याप्टर चाहिँ भनेर देखाएको छ। आई मिन यो कन्टेन्ट चाहिँ यहाँबाट फिनिस हुन्छ। र सुरुमा चाहिँ डिभाइस हार्डेनिङ। डिभाइस हार्डेनिङ चाहिँ सुन्दा एकदम स्ट्रङ र पावरफुल देखिन्छ, जसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ प्रोटेक्ट गर्छ भनेर हामी सोच्छौँ नि। हो, यसले चाहिँ अलिक के हदसम्म चाहिँ हाम्रो कम्प्युटर, हाम्रो अथवा डिभाइसहरूमा चाहिँ भर्नेबिलिटीहरू आउनबाट चाहिँ डिभाइस हार्डेनिङले जोगाइदिन्छ। अब अर्को स्लाइडतर्फ जाउँ। यसमा चाहिँ हामीले डिभाइस हार्डेनिङको टेक्निकहरूको बारेमा पढ्छौँ र टेक्निकहरू चाहिँ यस प्रकार रहेको छ। डिसेबलिङ अनयुज्ड अर पोटेन्सियली डेन्जरस फिचर। हाम्रो डिभाइसहरूमा यो फिचर्सहरू त हामीले अब डिभाइसमा टन्नै फिचर्सहरू आइरहेको हुन्छ, तर हामीले सबै फिचर्सहरू चाहिँ युज गर्दैनौँ नि त। सो डिसेबल गर्ने, हामीले चाहिँ नचाहिँदो फिचर्सहरू डिसेबल गर्ने र पोटेन्सियली डेन्जरस फिचरहरू पनि डिसेबल गर्ने। जुन फिचरहरू चाहिँ अब डेन्जरस हुनसक्छ र हामीले युज गर्दैनौँ त्यो फिचरहरू पनि डिसेबल गर्छौँ। र सिस्टमलाई लक गर्ने, यसको बारेमा हामीले च्याप्टर 8 मा पनि पढेको थियौँ। र इन्क्रिप्सनलाई इनेबल गर्ने र युटिलाइजिङ सेक्युरिटी सफ्टवेयर एन्ड फिचर्स, हामीसँग भएको सफ्टवेयर अथवा थर्ड पार्टी सफ्टवेयरहरू युज गरेर चाहिँ कसरी सिस्टमलाई चाहिँ सेक्युर गर्न सकिन्छ भन्ने कुरा पनि पढ्छौँ। र यसमा चाहिँ अब डिसेबलिङ अनयुज र डेन्जरस फिचर्सको कुरा आएको छ। र तपाईँहरूले सुन्नु भएको होला, आफ्नो आँखाबाट ओझेल भएको कुरा चाहिँ हाम्रो माइन्डबाट पनि ओझेल हुन्छ कि हाम्रो दिमागबाट पनि ओझेल हुन्छ भनेको। जुन कुरालाई हामीले देख्दैनौँ त्यसलाई अब हामीले दिमागबाट पनि बिर्सिसकेका हुन्छौँ नि त। त्यही भएर हाम्रो चाहिँ सुरुमा सोच्नुपर्ने कुरा चाहिँ कम्प्युटर अथवा साइबर सेक्युरिटीको बारेमा चाहिँ हामीले चाहिँ आफ्नो डिभाइसहरूमा चाहिँ के छ त अनयुज फिचर्सहरू, त्यो कुरा चाहिँ ध्यान राख्नु पर्यो। किनभने अब जुन फिचर्सहरू हामीले युज गर्दैनौँ, अब त्यो चाहिँ त्यसको बारेमा चाहिँ हामीले बिर्सिन्छौँ कि, र त्यो बिर्सिएपछि हामीले त्यो फिचर्सहरू मोनिटर नै गर्दैनौँ र छ कि छैन हामीलाई मतलब पनि हुँदैन नि त। तर नराम्रो ह्याकरहरूले चाहिँ त्यही फिचर्सहरूलाई चाहिँ युज गरेर चाहिँ अब त्यहाँ सेक्युरिटी होल्सहरू रहेछ भने चाहिँ त्यही फिचर्सहरूको युजबाट चाहिँ हाम्रो सिस्टममा घुस्न सक्छ, हाम्रो सिस्टम ड्यामेज गर्न सक्छ, हाम्रो सिस्टममा एट्याक गर्न सक्छ। र एउटा सिनारियो सोच्नुहोस् जुनमा चाहिँ अब एट्याकरले चाहिँ एउटा बग एक्सप्लोइट गर्छ, जुन चाहिँ तपाईँले अनयुज फिचर छ र कति समयसम्म चाहिँ त्यो अनडिटेक्टेबल रह्यो कि कति समयसम्म चाहिँ हामीलाई थाहा नै भएन कि त्यो त्यहाँ चाहिँ एट्याकरले एट्याक गरिरहेछ भनेर। यसले चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो सिस्टममा अब कसैले एट्याक गरिरहेछ त्यो हामीलाई पनि थाहा नहुनु भनेको त अब लामो समयसम्म थाहा नहुँदा त हाम्रो डेटाहरू लिक हुनसक्छ,
उसले हाम्रो डिभाइसलाई चाहिँ उसको नराम्रो कामहरूको लागि युज गरेर हुनसक्छ, त्यस्तो कुराहरू चाहिँ हुनसक्छ। र अब डिसेबलिङ अनयुज कम्युनिकेसन मेथड भन्ने चाहिँ यो चाहिँ डिसेबलिङ अनयुज फिचर्सको चाहिँ हाँगा हो कि एउटा, यो सब फ्यामिली भनौँ अथवा एउटा हाँगा हो, जुनमा चाहिँ अब हाम्रो चाहिँ स्मार्टफोनहरूमा चाहिँ आजकल चाहिँ कम्युनिकेसन गर्ने डिफ्रेन्ट तरिका हुन्छ कि लाइक ब्लुटुथहरू अनि एनएफसीहरू, त्यो चाहिँ एकदमै पपुलर भयो हाम्रो। अब यो कुराहरूबाट चाहिँ कसरी बच्न सकिन्छ भन्दा चाहिँ हामीले चाहिँ जब युज गरिरह हुँदैनौँ यो टेक्निकहरू, यो कम्युनिकेसन मेथडहरू, त्यति बेला चाहिँ हामीले यो चाहिँ डिसेबल गर्नुपर्ने हुन्छ क्या, जसबाट चाहिँ हामीले अब यो फिचर्स सेक्युरिटी थ्रेट्सहरूबाट चाहिँ बच्न सकिन्छ। र रियल लाइफ सिनारियोको कुरा गरेँ एउटा चाहिँ, तपाईँ एकदम क्राउडेड एरियामा हुनुहुन्छ अनि तपाईँको मोबाइलमा चाहिँ एउटा पपअप मेसेज आयो कि जसमा चाहिँ तपाईँलाई चाहिँ एउटा नयाँ केही प्रडक्ट किन्नुहोस्, नयाँ केही सामान किन्नुहोस् भनेर चाहिँ तपाईँको स्मार्टफोनमा मेसेज जस्तो आयो भने चाहिँ यो चाहिँ भन्छ ब्लू ज्याक्ट भन्छ कि यसलाई चाहिँ, किनभने यो मेसेज त अब तपाईँले त चाहनु भएको थिएन नि त त्यो मेसेज तपाईँको फोनमा आओस् भनेर। यो चाहिँ एडभर्टाइजिङ हो क्या, र यो चाहिँ एकदमै सिरियस हुन्छ, किनभने अब एडभर्टाइजिङ हुनसक्छ कुनै बेलामा भने कुनै बेलामा चाहिँ त्यो मेसेजमा एट्याचमेन्टहरू लिङ्कहरू हुनसक्छ, जुनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको सिस्टम तपाईँको फोनहरूमा पनि म्यालवेयरहरू छिर्ने, तपाईँको फाइलहरू इन्क्रिप्ट हुने त्यस्तो हुनसक्छ। त्यही भएर चाहिँ हाम्रो ब्लुटुथ चाहिँ डिसेबल गर्नुपर्छ है। क्राउडेड एरियामा जाँदाखेरि चाहिँ आफ्नो ब्लुटुथ मात्रै नभएर अरू पनि आजकल त सेयरिङको डिफ्रेन्ट कम्युनिकेसन मेथड्सहरू आइरहेको र फाइल सेयरिङहरूको जस्तै एनएफसी पनि हुन्छ, जुन हामीले अब अर्को यता स्लाइडहरूमा पढ्छौँ। र ब्लुटुथ चाहिँ अब यहाँ कम्सिआइटी फन्डामेन्टल्सले चाहिँ आइओएसमा भएको ब्लुटुथ र एन्ड्रोइडमा दुइटैमा देखाएको छ कि कसरी डिसेबल गर्न सकिन्छ, इनेबल गर्न सकिन्छ भनेर। तपाईँहरूले यो पिक्चर देख्न सक्नुहुन्छ, यो चाहिँ आइप्याडको स्क्रिनसट लिएको हो एउटा, जुनमा चाहिँ अब तपाईँहरूले यहाँ सेटिङमा गएर चाहिँ यहाँनिर ब्लुटुथको अप्सन हुन्छ है, त्यहाँ गएर चाहिँ तपाईँहरूले अब आफूलाई चाहिएको बेलामा ब्लुटुथ अन गरेर फाइलहरू ट्रान्सफर गर्न सक्नुहुन्छ, र आफूलाई नचाहिएको बेलामा र क्राउडेड एरियाहरूमा जाँदा चाहिँ अब तपाईँले चाहिँ ब्लुटुथ चाहिँ नर्मली अफ गर्दा नै ठिक हुन्छ। र अब चाहिँ एन्ड्रोइडमा हेरौँ, एन्ड्रोइडमा पनि सेम छ, सेटिङ्समा गयो, सेटिङ्समा त्यहाँपछि कनेक्सन भन्ने हुन्छ, त्यहाँ गयो, अथवा कुनै एन्ड्रोइड फोनहरूमा अब डिफ्रेन्ट कम्पनी हेरी आफ्नो फरक हुन्छ, तर ब्लुटुथको अप्सन चाहिँ यसरी नै हुन्छ। र तपाईँहरूले यसरी यहाँ गएर चाहिँ एन्ड्रोइडमा पनि आफ्नो ब्लुटुथको के छ स्ट्याटसहरू चेक गर्न सक्नुहुन्छ। र अर्को चाहिँ पोटेन्सियली डेन्जरस सर्ट रेन्ज कम्युनिकेसन, अघि हामीले कुरा गरेको थियो, त्यो चाहिँ हो एनएफसी, नियर फिल्ड कम्युनिकेसन। यो पनि ब्लुटुथ जस्तै टेक्नोलोजी हो डेटाहरू ट्रान्सफर गर्नको लागि। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ अब दुइटै फोनमा एनएफसी इनेबल गरे भने चाहिँ तपाईँले दुईवटा फोनलाई चाहिँ नजिक लगेर टास्नु भयो भने चाहिँ त्यहाँबाट डेटाहरू सेन्ड रिसिभ हुन्छ कि। र यो चाहिँ कतिपय स्टोरहरूमा नि युज गरिन्छ कि, सपिङ सेन्टरहरूमा, जस्तै क्रेडिट कार्ड अथवा यस्तो ब्याङ्किङ सिस्टमबाट पे गर्नु पऱ्यो भने चाहिँ आफ्नो मोबाइलबाट चाहिँ अर्को फोन रिसिभरको फोनमा चाहिँ पैसाहरू पनि पठाउन सकिन्छ। र अब यो पनि त एउटा ढोका भयो नि त एट्याकरको लागि त, यदि तपाईँहरूले बिना कारण एनएफसी इनेबल गर्नुभएको छ भने त एट्याकरले यो एनएफसीको थ्रुबाट पनि तपाईँको सिस्टममा घुस्न सक्यो। र अर्को चाहिँ यहाँनिर देखाइरहेछ एनएफसीलाई चाहिँ डिसेबल कसरी गर्ने भनेर। तपाईँहरूले यहाँ चाहिँ एन्ड्रोइडको लिइरहेको छ र यस्तै हो आइओएसमा पनि। यहाँ चाहिँ तपाईँहरूले सेटिङमा गएर त्यहाँ वाइफाई, ब्लुटुथ, डेटा युजेसदेखि लिएर अरू मोर अप्सन भनेर आउँछ, त्यहाँनिर गएर चाहिँ यहाँ चाहिँ एनएफसीको लागि टिक गरेको छ। अब तपाईँहरूले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई अन पनि गर्न सक्नुहुन्छ एनएफसीलाई, अथवा अफ पनि गर्न सक्नुहुन्छ। अब अनयुज सर्भिसेसहरू विन्डोजको चाहिँ डिसेबल गर्ने बारे पढौँ है। हाम्रो विन्डोज र अदर अपरेटिङ सिस्टमहरूमा चाहिँ धेरै टाइपको फङ्सनहरू
इम्प्लिमेन्ट गरिएको हुन्छ, धेरै फङ्सनहरू चलिरहेको हुन्छ। र जस्तै अब हाम्रो विन्डोजमा पनि अब प्रिन्टिङको सर्भिसहरू चलिरहेको हुन्छ के, जुन चाहिँ अब डोमेन कन्ट्रोलर भनेको चाहिँ जस्तै अब कसैले लगइन गर्यो भने विन्डोजमा चाहिँ त्यसलाई चाहिँ यो भ्यालिडेट युजर हो कि होइन भनेर चेक गर्ने काम चाहिँ डोमेन कन्ट्रोलरले गर्छ। र यो प्रिन्टरको सर्भिस चाहिँ यो डोमेन कन्ट्रोलरको सर्भिस चाहिँ नेटलोगन भन्ने सफ्टवेयरले गर्छ के। र यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ अब कुनै बेलामा चाहिँ टेम्पररी अपरेटिङ सिस्टमले चाहिँ आफूले टेम्पररी युजर बनाएर यो प्रिभिलेजहरूसँग खेलेर चाहिँ त्यहाँ चाहिँ कामहरू गरेर हुन्छ, र पछि त्यो टेम्पररी युजर चाहिँ अटोमेटिकली लग अफ हुन्छ, त्यो अटोमेटिकली लग आउट हुन्छ। तर एट्याकरले चाहिँ यही हाम्रो फिचरलाई चाहिँ डोमेन कन्ट्रोलरमा यो भइरहेको फिचरलाई चाहिँ युज गरेर चाहिँ हाम्रो सिस्टमलाई चाहिँ एक्सप्लोइट गर्न सक्छ र अनअथोराइज एक्सेस लिन सक्छ हाम्रो सिस्टममा चाहिँ, हाम्रो विथआउट हाम्रो पर्मिसन चाहिँ घुस्न सक्छ हाम्रो सिस्टममा। र यसमा चाहिँ विन्डोजको सर्भिसहरू अफ गर्नलाई चाहिँ तपाईँले रनमा गएर चाहिँ विन्डो चलाउनुहुन्छ भने चाहिँ services.msc टाइप गरेर, अथवा विन्डोजमा गएर राइट क्लिक गर्नुभयो भने कम्प्युटर म्यानेजमेन्ट भन्ने हुन्छ, त्यहाँनिर गएर चाहिँ तपाईँले चाहिँ अब म्यानेजमा गएर क्लिक गर्ने, अनि त्यहाँपछि चाहिँ तपाईँले त्यहाँ चाहिँ डिफ्रेन्ट सर्भिसेसहरू चलिरहेको हुन्छ, र तपाईँलाई कुन चाहिँ सर्भिस युज भइरहेको छैन त्यो चाहिँ पहिला आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईँले त्यहाँनिर गएर चाहिँ सर्भिसहरू सबै म्यानेज गर्न सक्नुहुन्छ। र सर्भिस डिसेबल गर्दा हाम्रो डिभाइसलाई चाहिँ के हदसम्म चाहिँ डिभाइस हार्डेनिङको कन्सेप्टहरू लागु हुन्छ। तर तपाईँले चाहिँ कुनै टाइममा चाहिँ अब मैले भने नि अघि, अब युज भइरहेको सर्भिस पनि तपाईँले डिसेबल गरिदिनु भयो भने चाहिँ फेरि तपाईँलाई नै प्रब्लम हुनसक्छ। त्यही भएर चाहिँ पहिला आफूलाई चाहिँ कुन सर्भिस आफूले युज गरिरहेको छैन त्यो चाहिँ हामीले ध्यान दिनु पऱ्यो। र हेर्न सक्नुहुन्छ, मैले पिक्चर पनि राखिदिएको छु तपाईँहरूलाई सजिलोको लागि। यहाँनिर अघि स्टार्ट बटनमा चाहिँ राइट क्लिक गरेपछि चाहिँ यस्तो आउँछ, र यहाँ सर्भिसेस एन्ड एप्लिकेसनमा गएर चाहिँ धेरै टाइपको सर्भिसेसहरू चाहिँ तपाईँहरूले अब म्यानेज गर्न सक्नुहुन्छ। अब अटो प्ले पनि हामीले डिसेबलिङ अटो प्ले भन्ने कुरा आइरहेछ। अटो प्ले भनेको चाहिँ अब हामीले सिडी डिभिडी युएसबीहरू इन्सर्ट गरेर चाहिँ आफ्नो ल्यापटपमा, आजकल त फोनमा पनि हुन्छ है, त्यहाँ चाहिँ अटो प्लेको अप्सन आउँछ के, मतलब भिडियोहरू अटोमेटिकली प्ले भइदिन्छ नि। अब यो चाहिँ खासमा त कन्भिनियन्ट फिचर हो, तर यो पनि एउटा सेक्युरिटी रिस्कको रूपमा इन्ट्रोड्युस भएको छ कम्सी फन्डामेन्टल्समा। किनभने अब जेन्युन सिडी डिभिडी युएसबीहरू तपाईँहरूले युज गर्नुभएको छ भने त ठिक छ, तर अननोन युएसबी अथवा सिडीहरू अननोन ठाउँबाट अब साथीहरूसितबाट लिएर आएको सिडी डिभिडी युएसबीहरू युज गर्नुभयो भने चाहिँ त्यहाँ autorun.inf भन्ने फाइल हुन्छ कि, जसले गर्दा चाहिँ हाम्रो त्यो भिडियोहरू अटो प्ले भएको हुन्छ। त्यो फाइलमा चाहिँ अब एट्याकरले चाहिँ आफ्नो स्क्रिप्टहरू युज गरेर चाहिँ त्यसमा भाइरसहरू अथवा म्यालवेयरहरू अथवा त्यस्तै केही कुराहरू जसले चाहिँ हाम्रो सिस्टमलाई इफेक्ट पारोस् त्यस्तो कुराहरू चाहिँ राखिदिएको हुनसक्छ कि। त्यही भएर चाहिँ हामीले चाहिँ अटो प्लेलाई नि डिसेबल गर्ने, र आफूले प्ले गर्न सकिन्छ नि त, किन अटो प्ले, यदि हाम्रो सिस्टमलाई सिक्योर हुन्छ भने चाहिँ अटो प्ले नर्मल्ली अफ गर्दा ठिक भन्ने कुरा छ, र त्यही हामीले फलो गर्दा नै बेटर हुन्छ। र यहाँनिर चाहिँ विन्डोज 10 को छ है, अटो प्लेलाई चाहिँ डिसेबल गर्न सकिन्छ। यहाँ गएर सेटिङ्समा अटो प्लेमा गएर चाहिँ अब चाहिँ सिस्टमलाई लक गर्ने कुरा है, यसमा चाहिँ दुईवटा कुराहरू आउँछ। जुन चाहिँ पहिलो कुरा चाहिँ हाम्रो फिजिकल्ली सिस्टमलाई लक गर्ने कुनै रुमभित्र अथवा कुनै ड्रवरभित्र, जसले गर्दा चाहिँ चोरी नहोस् भनेर। अर्को चाहिँ हाम्रो सफ्टवेयर लक गर्ने कि हाम्रो सिस्टमलाई हामीले टेबलहरूमा छोड्दाखेरि चाहिँ लन्च ब्रेक अथवा मैले च्याप्टर 8 मा पनि यो कुराहरू भनेको थिएँ, कतै आफूले कुनै टाइममा आफ्नो डिभाइसहरू छोडेर जानु पर्यो भने चाहिँ सफ्टवेयरले लक गर्ने। र यसमा चाहिँ क्विक रिमाइन्डर चाहिँ के छ भन्दाखेरि चाहिँ स्क्रिन सेभरले पनि केही हदसम्म चाहिँ यहाँनिर हामीलाई प्रोटेक्ट गरेर हुन्छ कि, किनभने केही टाइमसम्म अब हामीले आफ्नो ल्यापटपलाई आफ्नो डिभाइसलाई चलाएनौँ भने नि त्यहाँपछि चाहिँ लक भइदिन्छ कि, र खोल्दाखेरि चाहिँ पासवर्ड माग्छ है। यसले गर्दा नि केही हदसम्म हेल्प चाहिँ हुन्छ। र अब स्क्रिन सेभरमा मात्रै भर परेर भएन है, हामीले चाहिँ
आफूले नै लक गर्नु पर्यो, आफूले डिभाइसहरू चाहिँ कतै टेबलहरूमा छोडेर जाँदा त्यसमा चाहिँ हामीले अब सिम्पली कन्ट्रोल अल्ट डिलिट गरेर चाहिँ लक गर्न सकिन्छ र त्यसपछि चाहिँ अब युजर पासवर्ड चाहिन्छ अनलक गर्नलाई स्योरली नै लक गरेर जान सक्नुहुन्छ र यो सेफ्टी टेक्निक चाहिँ अपनाउनु पर्ने हुन्छ कम्प्युटर सेक्युरिटीको लागि। र अब चाहिँ सेटिङ एन्टिएफएस पर्मिसन एन्ड इनेबलिङ इन्क्रिप्सन। अब तपाईँको कम्प्युटरमा चाहिँ डिफ्रेन्ट युजरहरू चाहिँ लगइन भएर हुनसक्छ कि अब जस्तै तपाईँको पर्सनल डिभाइस छ भने त ठिक छ, तर अफिसमा अथवा घरमै पनि तपाईँहरूले तपाईँको डिभाइसहरू चाहिँ तपाईँको फ्यामिली मेम्बरहरूले एक्सेस गरेर हुनसक्छ अनि त्यहाँ चाहिँ तपाईँको इम्पोर्टेन्ट फाइलहरू हुनसक्छ जुन चाहिँ उनीहरूले डिलिट गरिदिन सक्छ अथवा केही चेन्जेसहरू गरिदिन सक्छ फाइलमा। त्यही भएर चाहिँ अब तपाईँको फाइल चाहिँ तपाईँले बाहेक अरूले एक्सेस हुन नमिल्ने पनि बनाउनु मिल्छ। विन्डोजमा यो काम गर्नलाई चाहिँ एउटा सेक्युरिटी भन्ने ट्याब हुन्छ, त्यहाँ गएर चाहिँ फोल्डर प्रोपर्टिजमा राइट क्लिक गरेर त्यहाँबाट चाहिँ गर्न सकिन्छ र फाइल सेयरिङ पर्मिसन सेटिङ पनि एप्लाई गर्न सकिन्छ र कति फाइलहरूलाई चाहिँ हामीले इन्क्रिप्ट पनि फोल्डरहरूलाई चाहिँ इन्क्रिप्ट पनि गर्न सकिन्छ कि कुनै मान्छेले त्यो खोल्न ट्राई गर्यो भने चाहिँ त्यो फोल्डरहरू खोल्न ट्राई गर्यो भने चाहिँ उसले खोल्न सक्दैन। पासवर्ड प्रोटेक्टहरू पनि गर्न सकिन्छ र तपाईँको यदि दुईवटा अकाउन्ट छैन पिसीमा भने चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ दुईवटा अकाउन्ट पनि बनाउन सक्नुहुन्छ। जस्तै एउटा चाहिँ तपाईँको एडमिन अकाउन्ट हुन्छ सुरुमा नै, त्यो अकाउन्ट बाहेक नै अब छुट्टै युजर तपाईँहरूको बच्चाहरू जस्तो घरमा बच्चाहरूको लागि गेम खेल्न अथवा घरमा अरू फ्यामिली मेम्बरहरूको लागि पनि एउटा छुट्टै अकाउन्ट क्रिएट गरिदिन सक्नुहुन्छ जुनमा चाहिँ तपाईँहरूले आफूले चाहेको पर्मिसनहरू चाहिँ दिन सक्नुहुन्छ, यो कुरा गर्न मिल्ने यो कुरा गर्न नमिल्ने भनेर। र यो चाहिँ यसरी गर्न सकिन्छ। स्टार्टमा गयो, कन्ट्रोल प्यानलमा गयो, युजर अकाउन्टमा गयो र त्यहाँनिर चाहिँ एड अर रिमुभ युजर अकाउन्ट भन्ने हुन्छ, एड गर्यो, त्यहाँपछि क्रिएट न्यू अकाउन्ट गर्यो, त्यसपछि चाहिँ डकुमेन्ट फोल्डरमा गयो र एउटा नयाँ फोल्डर बनायो र त्यसको नाम चाहिँ प्राइभेट राख्यो र नयाँ फोल्डर चाहिँ इन्टर गर्यो है। त्यसपछि चाहिँ अब राइट क्लिक गर्ने र प्रोपर्टिजमा जाने, त्यहाँपछि चाहिँ सेक्युरिटी ट्याबमा जाने र त्यसको पर्मिसनहरू चेक गर्ने र त्यहाँनिर चाहिँ युजर अर ग्रुप डायलग बक्स भन्ने हुन्छ जुनमा चाहिँ तपाईँहरूले अब कुन त्यो फाइल चाहिँ कसले चाहिँ एक्सेस गर्न मिल्ने भनेर चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यहाँ 2-3वटा युजर भइसकेपछि अनि त्यहाँपछि चाहिँ त्यहाँनिर नाम चेक गर्न सक्नुहुन्छ। यो युजरको नाम हुन्छ नि त, जस्तै जन अब अनि हरिराम त्यस्तो नामहरू हुनसक्छ, त्यो चाहिँ चेक गर्न सक्नुहुन्छ र त्यहाँपछि चाहिँ युजर नेम चेक गरेपछि चाहिँ अनि इन्टर गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले सेलेक्ट युजर अर ग्रुप भन्ने छ र त्यहाँपछि चाहिँ अब पर्मिसनहरू पनि सेटअप गर्न सक्नुहुन्छ। त्यो मैले पिक्चरहरू देखाइदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ र तपाईँहरूले चाहिँ यो कुरा चाहिँ यसरी हेरेर मात्रै होइन ट्राई गरेर नि थाहा हुन्छ है। म यो स्लाइडहरू चाहिँ तपाईँहरूलाई डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु जसले गर्दा तपाईँहरूले चाहिँ यो स्लाइडहरू हेरेर आफ्नो पिसीमा पनि ट्राई गर्न सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ पिक्चरमा फुल कन्ट्रोल, मोडिफाई, रिड राइट, एक्जिक्युट अनि लिस्ट फोल्डर कन्टेन्ट्स रिड मात्रै दिने कि त्यो आफ्नो चोइस अनुसार दिने हो। र अब ओके क्लिक ओके गर्ने पर्मिसनहरू फाइलको पर्मिसनहरू दिइसकेपछि र प्राइभेट प्रोपर्टिज र त्यो डकुमेन्टलाई चाहिँ कपी गर्ने प्राइभेट फोल्डरमा र करेन्ट युजरलाई लग अफ गर्ने र अर्को युजरले लगइन गर्न खोज्ने कि 2-3वटा युजर बनाएर प्र्याक्टिस गर्ने। यता पर्मिसन दिएको फाइल चाहिँ यता आफूले क्रिएट गरेको फाइल चाहिँ अब अरूले एक्सेस गर्न सक्दो रहेछ कि रहन्छ भनेर चाहिँ अर्को युजर लगइन गरेर खोल्दा चाहिँ अवश्य त्यो फाइल एक्सेस हुँदैन यदि तपाईँहरूले राम्ररी पर्मिसन दिनुभएको छ भने। र अब अनि फेरि त्यो डकुमेन्टलाई चाहिँ चेन्ज गर्न खोज्ने, एडिट गर्न खोज्ने गर्दा त्यो पनि हुँदैन अथवा हुन्छ। तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ के हुन्छ, नोट वाट ह्यापेन्स भने नि त्यो चेक गर्न सक्नुहुन्छ र त्यसपछि लग अफ गर्ने र आफ्नो ओरिजिनल नेम युज गरेर खोल्ने र फेरि त्यसरी नै ट्राई गर्न सक्नुहुन्छ। र अब चाहिँ म्याकमा कुरा गरौँ इन्क्रिप्टिङ। अब म्याकमा चाहिँ एउटा फोल्डर फाइलहरूलाई चाहिँ एक-एकवटा गरेर चाहिँ इन्क्रिप्ट गर्न सकिँदैन, त्यही भएर चाहिँ म्याकमा चाहिँ एउटा डिस्कलाई पनि इन्क्रिप्ट गर्न सकिन्छ कि। हुन त विन्डोजमा पनि त्यही फिचर आएको छ अहिले, जसले गर्दा चाहिँ हामीले एउटा डिस्कै ड्राइभ नै इन्क्रिप्ट गर्न मिल्छ र म्याकमा पनि छ। म्याकमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पिक्चर लिटल इयरमा चाहिँ यसरी हामीले म्याक इन्क्रिप्ट ओएक्स डेली भनेर छ, त्यो इन्क्रिप्ट गर्न सक्नुहुन्छ।
र म्याकमा चाहिँ फाइल भल्टको फिचर पनि छ है। फाइल भल्ट भनेको चाहिँ तपाईँहरूले अब लुकाएर राख्न सक्नुहुन्छ क्या, फोल्डरहरू आफ्नो पर्सनल फाइलहरू इम्पोर्टेन्ट फाइलहरू चाहिँ लुकाएर राख्न सक्नुहुन्छ क्या। अब यो चाहिँ सेक्युरिटी एन्ड प्राइभेसीमा गएर चाहिँ तपाईँहरूले फाइल भल्टलाई चाहिँ टर्न अन गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ कामहरू गर्न सक्नुहुन्छ। अब चाहिँ इन्क्रिप्टिङ फाइल एन्ड फोल्डर इन लिनक्स। अब लिनक्सको पनि कुरा गरौँ है। लिनक्समा चाहिँ कति नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा अरू लिनक्सको भिडियोहरू पनि छ, त्यहाँ गएर हेर्नुहोस् है। र यहाँ चाहिँ इन्क्रिप्सनको मात्रै कुरा गरिएको छ क्या। कम्सी आइटी फन्डामेन्टल्सको यो च्याप्टरमा चाहिँ लिनक्समा पनि अब कसरी फाइल र फोल्डरहरू इन्क्रिप्ट गर्न सकिन्छ भन्ने कुरा गरिएको छ। यसमा चाहिँ ओपन एसएसएल भन्ने एउटा टेक्निक युज गरिएको छ इन्क्रिप्सन र डिक्रिप्सनको लागि। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ DES3 भन्ने चाहिँ इन्क्रिप्सन अल्गोरिदम युज गरिएको हुन्छ र त्यसमा चाहिँ साइफर स्पेसिफाई गरेर अनि सज एज साल्ट भन्ने राखेर चाहिँ इन्क्रिप्ट गरिन्छ। र अनि त्यसपछि चाहिँ ओरिजिनल इनपुट फाइललाई चाहिँ राखेर अनि त्यसलाई चाहिँ फलो गरेर आउटपुट फाइलहरू चाहिँ जेनेरेट गर्ने हो। त्यसलाई कसरी इन्क्रिप्ट गर्ने भनेर चाहिँ नेक्स्ट स्लाइडमा छ है इक्जाम्पल। कमान्ड लाइनबाट चल्छ लिनक्समा चाहिँ। लिनक्समा चाहिँ हेर्नु मैले अघि भने ओपन एसएसएल भनेर दियो र DSE3 भन्ने इन्क्रिप्सन युज गर्यो जसमा साल्टिङ गर्यो र ओरिजिनल फाइल डट टीएक्सटी भन्ने जुन चाहिँ यो ओरिजिनल फाइल डट टीएक्सटी भन्ने चाहिँ हाम्रो इन्क्रिप्ट गर्नुपर्ने फोल्डर र त्यसको OUT भनेको चाहिँ आउटपुट हो र आउटपुट फोल्डर चाहिँ इन्क्रिप्टेड फाइल डट टीएक्सटी भनेर अर्को फोल्डरमा चाहिँ हामीले यसरी कन्भर्ट गर्न सक्छौँ। र यसैको रिभर्स प्रोसेस अब इन्क्रिप्टेड भएको फाइललाई चाहिँ डिक्रिप्ट कसरी गर्ने त भन्दा चाहिँ ओपन एसएसएल फेरि DES3 र साल्ट गरेर चाहिँ र इन्क्रिप्टेड फाइल डट टीएक्सटी अघि इन्क्रिप्ट गरेको फाइलको नाम चाहिँ यहाँ दियो र आउटपुटमा चाहिँ अनइन्क्रिप्टेड फाइल डट टीएक्सटी भनेर अरू पनि नाम बनाउन सकियो। यो चाहिँ हामीले यसरी इन्क्रिप्ट र डिक्रिप्ट गर्न सकिन्छ। र यहाँनिर मैले चाहिँ ओपन एसएसएल कमान्डको चाहिँ चिटसेटहरूको रिसोर्स राखिदिएको छु, फ्री कोड क्याम्पको राम्रो छ एकदम, मैले पनि हेरेको थिएँ त्यहाँ। तपाईँहरूले चाहिँ यहाँ गएर पनि आफ्नो यो अझै जान्न चाहनुहुन्छ ओपन एसएसएल कमान्ड चिटसेटको बारेमा भने चाहिँ यहाँ गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ सेक्युरिटी सफ्टवेयर र फिचरहरू युज गर्ने कुरा गरौँ। र सिस्टम चाहिँ म्यालवेयरबाट इन्फेक्ट भएको सिस्टम भनेको चाहिँ एकदमै सेक्युरिटी रिस्कको सिनारियो भइहाल्यो। र त्यहाँ चाहिँ 4वटा क्लास छ जसले 4वटा क्लासको एप्लिकेसन छ जसबाट चाहिँ तपाईँहरूले म्यालवेयर र ह्याकरहरूबाट चाहिँ बचाउन सक्नुहुन्छ आफ्नो सिस्टमलाई। एन्टिभाइरस सफ्टवेयर एन्टिभाइरस सफ्टवेयरले चाहिँ भाइरस वोम र ट्रोजन हर्सबाट चाहिँ हाम्रो सिस्टमलाई बचाउँछ। र एन्टी स्पाइवेयर सफ्टवेयरले चाहिँ एडवेयर र स्पाइवेयरबाट बचाउँछ। यो एडवेयर स्पाइवेयर भाइरस वोम्सको कुराहरू चाहिँ मैले च्याप्टर 8मा पनि भनेको छु र त्यहाँ गएर हेर्न सक्नुहुन्छ। म चाहिँ त्यो भिडियो चाहिँ डिस्क्रिप्सन लिङ्कमा पनि राखिदिन्छु जसले गर्दा तपाईँहरूलाई इजी होस्। र एन्टी स्प्याम सफ्टवेयरले चाहिँ जङ्क इमेलहरू रिसिभ गर्न चाहिँ हामीलाई कम गराउँछ। त्यो भनेको चाहिँ स्प्याम इमेलहरू हो जुन अहिले हामी डिटेलमा पढ्छौँ। र सफ्टवेयर फायरवालले चाहिँ हाम्रो डेन्जरस ट्राफिकहरू जुन हाम्रो सिस्टममा नेटवर्कको थ्रुबाट कम्युनिकेसन हुन्छ, डेटा सेन्ड र रिसिभ हुँदाखेरि चाहिँ पोटेन्सियली डेन्जरस नेटवर्क ट्राफिक आइरहेको हुन्छ, त्यसलाई चाहिँ ब्लक गर्छ। र यसमा चाहिँ कम्बाइन फिचरहरू छ, मल्टिपल सेक्युरिटी फङ्सन। यहाँ चाहिँ आजकल चाहिँ एन्टिभाइरसहरूमा नै कम्बाइन सेक्युरिटी फिचर्सहरू आइरहेको हुन्छ जसमा चाहिँ नर्टन सेक्युरिटी भन्ने एउटा एन्टिभाइरस छ जुनमा चाहिँ हाम्रो एन्टिभाइरस, एन्टी मालवेयर, एन्टी स्प्याम र आइडेन्टिटी प्रोटेक्सन टुल, सफ्टवेयर फायरवाल ब्याकअप टुल, PC ट्युन अफ टुल भन्ने फिचर्सहरू चाहिँ यसमै कम्बाइन भएर आएको छ नर्टन सेक्युरिटी भन्ने एन्टिभाइरसमा। र म्याकएफी लाइभ सेफ भन्ने पनि त्यस्तै नै हो, त्यस्तै फिचर्सहरू मिलेर बनेको छ। र हाम्रो चाहिँ एन्टिभाइरस सफ्टवेयरको कुरा गरौँ। एन्टिभाइरस सफ्टवेयरको काम चाहिँ भाइरसहरू आइडेन्टिफाई गर्ने, हाम्रो सिस्टमलाई चाहिँ स्क्यान गरेर त्यहाँबाट चाहिँ भाइरसहरू हटाउने हो सिम्पली। र एन्टिभाइरस प्रोग्रामको इक्जाम्पल अघि पनि भन्यो, नर्टन सेक्युरिटीहरू, एन्टिभाइरस प्रडक्टहरू चाहिँ नर्टन सेक्युरिटीहरू र म्याकएफी एन्टिभाइरसहरू हो। र यो मात्र नभएर अब तपाईँहरूले कुन एन्टिभाइरस चाहिँ अहिले बेस्ट छ त, कुन चलिरहेको छ एकदम भनेर चाहिँ यो साइट www.avcomparatives.org भन्नेमा गएर हेर्न सक्नुहुन्छ। यसले चाहिँ कम्पेरिजनहरू गरिरहेको हुन्छ कुन एन्टिभाइरस राम्रो छ भनेर।
र यो साइटमा गएर हेर्नु र आफूलाई यदि एन्टिभाइरस इन्स्टल गर्न चाहनुहुन्छ भने चाहिँ यो साइटमा गएर हेरेर अनि त्यही अनुसारको आफ्नो रिक्वायरमेन्ट आफ्नो बजेट अनुसारको एन्टिभाइरस चाहिँ तपाईँहरूले आफ्नो सिस्टममा राख्न सक्नुहुन्छ। र एन्टिभाइरसले चाहिँ केही सस्पिसियस कुरा भेट्यो भने चाहिँ त्यसलाई चाहिँ चोइस दिन्छ क्या, त्यहाँ चाहिँ चोइस दिन्छ कि हामीले कि चाहिँ डिलिट गर्नुहोस् कि चाहिँ यो फाइललाई क्वारेन्टाइन गर्नुहोस् भनेको के। अब डिलिट गर्ने त तपाईँहरूले बुझिहाल्नुहुन्छ, क्वारेन्टाइनिङ भनेको पनि यो कन्डिसनमा चाहिँ क्वारेन्टाइन भनेको चाहिँ के हो त भन्दाखेरिमा चाहिँ बन्द के नजर बन्द। त्यसको मतलब चाहिँ त्यो सस्पिसियस फाइल अथवा फोल्डर अथवा कुनै पनि अब फाइल फर्मेटमा .ext .inf यो एक्सटेन्सनहरूमा भएको फाइल फर्मेटहरूमा भएको म्यालवेयरहरू भाइरसहरू जुन छ सस्पिसियस फाइलहरू छ त्यसलाई चाहिँ अब यस्तो इन्भाइरोमेन्टमा राख्न सकिन्छ जसले चाहिँ जुनबाट चाहिँ हाम्रो सिस्टमलाई त्यसले इफेक्ट पार्दैन, त्यो चाहिँ अफ लिमिट एरियामा हुन्छ, त्यो हाम्रो सिस्टममा रनै हुँदैन के। र हामीले चाहिँ त्यो फाइल किन क्वारेन्टाइनमा राखिन्छ, कुन केसमा चाहिँ क्वारेन्टाइनमा राखिन्छ भन्दा चाहिँ हामीले अफिसमा काम गर्दा चाहिँ र यस्तो सस्पिसियस फाइल भेटियो मेरो सिस्टममा भनेर चाहिँ तपाईँको आइटी डिपार्टमेन्टलाई चाहिँ हेल्प गर्नलाई यस्तो देखिया थियो यसलाई कसरी इम्प्रुभ गर्ने भनेर कन्सल्ट गर्नको लागि चाहिँ तपाईँले त्यो फाइल चाहिँ क्वारेन्टाइन गरेर राख्नुहुन्छ त्यो केसमा चाहिँ। अब चाहिँ इन्स्टलिङ एन्ड युजिङ एन एन्टिभाइरस एप्लिकेसन, र तपाईँले पहिला एन्टिभाइरस इन्स्टल गर्नुभएको छैन भने चाहिँ एउटा डाउनलोड गर्न सुरुमा त, अनि विन्डोजमा चाहिँ माइक्रोसफ्ट होम सिक्युरिटी एसेन्सियल प्रोग्राम भन्ने फ्रीमा एन्टिभाइरस आएको हुन्छ, अथवा पहिल्यै एन्टिभाइरस कुनै पार्टनरसिपहरू भएको छ भने चाहिँ माइक्रोसफ्टको पार्टनरसिप कम्पनीहरूको एन्टिभाइरस चाहिँ तपाईँहरूको विन्डोज अपरेटिङ सिस्टम इन्स्टल गर्दा अपरेटिङ सिस्टमसँगै आइरहेको हुन्छ। र अब एन्टिभाइरस युज गर्दा चाहिँ के कुराहरू चाहिँ ध्यानमा राख्नुपर्छ भन्दा चाहिँ सुरुमा चाहिँ अपडेट द भाइरस डेफिनेसन। यो भनेको चाहिँ एन्टिभाइरसमा चाहिँ एउटा भाइरस डेफिनेसन फाइल भन्ने हुन्छ जुनमा चाहिँ डिफ्रेन्ट टाइपको भाइरसहरूको बारेमा त्यसको काम गर्ने तरिका र त्यसको सिग्नेचरहरू हुन्छ, कसरी बिहेभ गर्छ त हाम्रो सिस्टममा घुसेपछि र कसरी फाइलहरूलाई इन्क्रिप्ट गर्दै जान्छ, कसरी फाइलहरूलाई चाहिँ डेस्ट्रोय गरिदिन्छ, कस्तो कस्तो एक्टिभिटिजहरू देखाउँछ हाम्रो सिस्टममा भनेर चाहिँ त्यो भाइरस डेफिनेसन फाइलमा हुन्छ। र त्यो फाइललाई चाहिँ टाइम टु टाइम अपडेटहरू आइरहेको हुन्छ र अपडेट गर्नु पऱ्यो है हामीले त्यो फाइललाई चाहिँ। र केही टाइममा चाहिँ अब मन्थली बेसिसमा हुनसक्छ अथवा यति डेजमा चाहिँ तपाईँहरूले चाहिँ कम्प्लिट स्क्यान गर्नु पऱ्यो आफ्नो सिस्टमलाई, र आफ्नो त्यहाँ चाहिँ अब एन्टिभाइरस राखिसकेपछि चाहिँ त्यसलाई त्यत्तिकै छोड्ने कुरा त आएन नि त, तपाईँहरूले चाहिँ त्यसको प्रपर युज चाहिँ गर्नु पऱ्यो। जस्तै फाइलहरू अब डिलिट गर्नु पऱ्यो, भाइरस भएको फाइलहरू स्क्यान गरेर अथवा क्वारेन्टाइन गर्नु पऱ्यो त्यो फाइलहरूलाई। र अब चाहिँ एन्टी स्पाइवेयर सफ्टवेयरले चाहिँ स्पाइवेयर र एडवेयर प्रोग्रामहरूलाई चाहिँ डिसेबल गर्छ र रिमुभ गरिदिन्छ हाम्रो सिस्टमबाट। र भाइरस एप्लिकेसनमा जस्तै एन्टी स्पाइवेयर प्रोग्राममा पनि डेफिनेसन फाइल हुन्छ, त्यहाँ चाहिँ भाइरस डेफिनेसन फाइल भनेर थियो एन्टिभाइरसमा चाहिँ। यहाँ चाहिँ हाम्रो कोड स्निपेट्स भन्ने हुन्छ, यो चाहिँ एउटा फिचर हो है एन्टी स्पाइवेयर सफ्टवेयरहरूको, जसले चाहिँ स्पाइवेयर अथवा एडवेयर कम्पोनेन्टहरूलाई चाहिँ आइडेन्टिफाई गर्न हेल्प गर्छ। अरू केही पनि होइन यो, त्यस्तो टेक्निकल टर्महरूमा चाहिँ नजानुस् है, कन्सेप्टहरू बुझ्ने कोसिस गर्नुहोस्। र हाम्रो चाहिँ अर्को एन्टी स्पाइवेयर टुल चाहिँ विन्डोज डिफेन्डरसँगै आइरहेको हुन्छ क्या। र अरू पनि एभाइलेबल हुन्छ एन्टी स्पाइवेयर जस्तै स्पाइबट, र अर्को चाहिँ safer.networking.org मा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ एन्टी स्पाइवेयर सफ्टवेयरको बारेमा। र एन्टी भाइरस एप्लिकेसन जस्तै एन्टी स्पाइवेयर एप्लिकेसन पनि इफेक्टिभ त्यति बेला हुन्छ जति बेला चाहिँ हामीले अप टु डेट गरिरहेको हुन्छौँ त्यो एन्टी स्पाइवेयरलाई। र एन्टी स्प्याम सफ्टवेयर, र स्प्याम भनेको चाहिँ के हो भन्दा धेरै इमेलहरू नचाहिने त्यो एडको इमेलहरू चाहिँ तपाईँको सिस्टममा आइदिने, जस्तै कसैले आफ्नो प्रडक्टहरू बेच्न खोज्ने, यो चाहिँ इकोनोमिकल्ली नर्मली बिजनेस पर्पजको लागि गरिन्छ है। यस्तो कामहरू चाहिँ बिजनेस कम्पनीहरूले नि गरिरहेको हुन्छ, र यो चाहिँ इजी टेक्निक हो क्या बिजनेसलाई ग्रो गराउने, किनभने अब धेरै कस्ट लाग्दैन, मिलियन्स अफ इमेल पठाउँदा पनि धेरै कस्ट लाग्दैन।
र तर यसले चाहिँ एकदम पैसा कमाइरहेको हुन्छ। स्प्यामहरूले चाहिँ स्प्यामिङहरू गरेर आफ्नो प्रडक्टहरूको बारेमा एडभर्टाइजमेन्टहरू गरेर चाहिँ मनी मेकिङ प्रस्टिट्युसन भनिन्छ यसलाई। एउटा यो चाहिँ पैसा बनाउने खेल भन्न खोजेको है। र कुनै टाइममा चाहिँ अब मान्छेहरूले चाहिँ एडभर्टिजमेन्टहरू गर्नको लागि मात्रै नभइकन अब फ्रडहरू गर्नको लागि नि इमेलहरू पठाउन सक्छ, स्प्यामहरू पठाउन सक्छ। र जुनमा चाहिँ युजलेस प्रडक्टहरू, हामीलाई चाहिँदै नचाहिने प्रडक्टहरू अथवा मान्छेहरूलाई चाहिँ ट्रिक गर्ने कुनै फिसिङ साइटहरू भिजिट गर्न, जसबाट चाहिँ हाम्रो सिस्टममा भाइरसहरू इन्स्टल गरिदिने, म्यालवेयरहरू इन्स्टल गरिदिने पनि हुन्छ स्प्याम इमेलको थ्रुबाट। र धेरै जसो इमेल एप्लिकेसनहरूले चाहिँ जस्तै माइक्रोसफ्टको आउटलुक छ, अनि गुगलको जीमेल छ, याहू मेल छ, वाइमेल भनिन्छ। त्यसमा चाहिँ कस्तो फिचर्सहरू हुन्छ भने जङ्क मेल भन्ने एउटा फोल्डर हुन्छ कि जङ्क अर स्प्याम फोल्डर भन्ने हुन्छ। त्यस्तो इमेलहरू चाहिँ सिस्टमले पनि डिटेक्ट गरेर चाहिँ त्यहाँ हाम्रो इनबक्समा आउन नदिकन त्यस्तो स्प्याम अथवा जङ्क फोल्डरमा पनि राखिदिएको हुन्छ, जसले गर्दा हाम्रो इनबक्समा आउँदैन। र कति टाइममा चाहिँ स्प्यामले चाहिँ यो सिस्टमको जुन इमेल एप्लिकेसनको सिस्टमको अल्गोरिदम हुन्छ त्यसले पनि स्प्याम र भ्यालिड र यो स्प्याम इमेलको बिचमा चाहिँ कुन चाहिँ स्प्याम इमेल हो, कुन चाहिँ लेजिटिमेट इमेल हो भनेर चाहिँ छुट्याउन फरक पर्छ कि कुनै टाइममा चाहिँ। र त्यो चाहिँ किन हुन्छ भन्दाखेरिमा चाहिँ यसमा चाहिँ जस्तै कुनै टाइममा चाहिँ रियल देखिने इमेलबाट पनि त्यस्तै स्प्याम इमेलहरू आइदिएको हुन्छ। त्यही भएर चाहिँ यस्तो हामीले छुट्याउन गाह्रो परेको हुन्छ इमेल सफ्टवेयरहरूले। र अब स्प्याम बाइस भन्ने चाहिँ फ्री सफ्टवेयर हो यो स्प्यामहरूबाट हामीलाई प्रोटेक्ट गर्नलाई। एन्टी स्प्याम सफ्टवेयर हो र यसले चाहिँ डिफ्रेन्ट टाइपको इमेलहरू चाहिँ छुट्याइदिन्छ। र यो चाहिँ धेरै सिस्टमहरूमा एभाइलेबल छ, जस्तै विन्डोज, लिनक्स र म्याक ओएसमा पनि एभाइलेबल छ। र यसले अब चाहिँ डायग्नोसिङ एन्ड फिक्सिङ मालवेयर इन्फेक्सनहरू चाहिँ कसरी फिक्स गर्ने भनेर। र यसमा चाहिँ अब एन्टी मालवेयर एप्लिकेसन इन्स्टल भए पनि हाम्रो सिस्टममा मालवेयर कति पनि हुँदैन भन्ने चाहिँ त्यो चाहिँ हुँदैन, किनभने चाहिँ नयाँ नयाँ आइरहेको हुन्छ मालवेयर। र त्यो कन्डिसनमा पनि हाम्रो सिस्टममा मालवेयरहरू छिरिरहेको हुन्छ, जुन बेला चाहिँ हामीले चाहिँ एन्टी मालवेयर एप्लिकेसनहरूलाई चाहिँ अप टु डेट गर्दैनौँ। र कुनै पनि सिस्टम अब भाइरसले, ओमले, ट्रोजन हर्सले अथवा अरू म्यालवेयरले चाहिँ इन्फेक्ट भएको हुन्छ, हामीले चाहिँ यो सिम्टम्सहरू चाहिँ देखिन्छ त्यति बेला चाहिँ। र हामीले चाहिँ इमिडिएटली त्यो मालवेयरले चाहिँ हाम्रो सिस्टममा चाहिँ ट्रिगर गरेको हुन्छ। यसमा चाहिँ हाम्रो एन्टिभाइरस सफ्टवेयर यसले चाहिँ हाम्रो एन्टिभाइरस सफ्टवेयर पनि डिसेबल गरिदिन्छ, जसले गर्दा चाहिँ हामीले हाम्रो एन्टिभाइरस सफ्टवेयर पनि इनेबल गर्न सकिँदैन। र अब तपाईसँग एन्टिभाइरस सफ्टवेयरै छैन भने चाहिँ तपाईँले एन्टिभाइरस सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। र कमन साइड इफेक्ट भाइरसको भनेको चाहिँ हामीले चाहिँ यो भाइरसहरू चाहिँ रिमुभ गर्न अलिकति गाह्रो पर्दिन सक्छ। र सिपियु र मेमोरीको युजेसहरू पनि धेरै भइदिन्छ, सिपियुको युज चाहिँ धेरै भइदिन्छ, जुन चाहिँ आफ्नो एट्याकरले चाहिँ आफ्नो पर्पोजको लागि चाहिँ हाम्रो सिस्टमहरूलाई चाहिँ युज गरिरहेको हुन सक्छ। र यहाँ चाहिँ वार्निङ मेसेजहरू डिफ्रेन्ट पपअप एडहरू चाहिँ तपाईँको सिस्टममा आउन सक्छ। अनि कुनै टाइममा चाहिँ तपाईँको सिस्टम चाहिँ भाइरसबाट इन्फेक्टेड छ र तपाईँसँग चाहिँ पेमेन्टहरू पनि माग्न सक्छ त्यो भाइरसहरू सिस्टमबाट रिमुभ गर्नको लागि। र अब तपाईँहरूले चाहिँ भाइरसबाट इन्फेक्टेड भएको बेलामा चाहिँ वेब ब्राउजरहरू खोल्नुभयो भने पनि वेब ब्राउजरमा पनि डिफ्रेन्ट टाइपको पपअप एडहरू आइदिने हुनसक्छ। र कुनै बेलामा चाहिँ इमेलहरू गइदिने, आफ्नो साथीहरूलाई स्ट्रेन्ज इमेलहरू गइदिने, जुन तपाईँले पठाएकै हुँदैन त्यस्तो इमेलहरू गइदिने पनि हुनसक्छ।
जब चाहिँ तपाईँहरूले यस्तो सिम्टम्सहरू चाहिँ यस्तो लक्षणहरू देख्न थाल्नुभयो आफ्नो सिस्टममा भने चाहिँ तपाईँको एन्टिभाइरसले पनि अब त्यतिसम्म चाहिँ मद्दत गर्न सक्दैन। त्यो एन्टिभाइरसमा पनि एट्याक भइसकेको हुन्छ र एन्टिभाइरस पनि डिसेबल भइसकेको हुन्छ। र यदि एन्टिभाइरस चलिरहेको छ भने चाहिँ इमिडिएटली भाइरस स्क्यान गरेर त्यसलाई हटाउन सक्नुहुन्छ। र एन्टिभाइरस सिस्टम युज गर्न सक्नु भएन भने चाहिँ अनलाइन भाइरस चेकरहरू हुन्छ, जस्तै भाइरस टोटल भन्ने हुन्छ, ट्रेन्ड माइक्रो भन्ने पनि छ, जसले चाहिँ भाइरसहरू चेक गर्ने सर्भिसहरू प्रोभाइड गरिरहेको छ। त्यहाँको एडभाइसहरू फलो गर्नुभयो भने चाहिँ त्यहाँबाट पनि केही हदसम्म चाहिँ भाइरस हटाउनलाई हेल्प हुन्छ। र कुनै बेला चाहिँ सिस्टम यस्तो तरिकाले इन्फेक्ट भइदिन्छ जुन बेलामा चाहिँ हामीले ब्राउजरहरू पनि खोल्न सकिँदैन र अघि भनेको भाइरस टोटलहरू केही पनि युज गर्न सकिँदैन। त्यति बेला चाहिँ बुट गर्न सक्नुहुन्छ सेफ मोडबाट, नेटवर्किङको थ्रुबाट। त्यसले गर्दा चाहिँ तपाईँको सिस्टमको चाहिँ भाइरस कम्पोनेन्टहरू चाहिँ कुनै हदसम्म डिसेबल गरिदिन सक्छ। र त्यति गर्दा पनि भएन भने चाहिँ अब तपाईँहरूले चाहिँ आफ्नो नजिकको आइटी प्रोफेसनललाई अथवा कुनै लोकल कम्प्युटर सपमा गएर कन्सल्ट गरेर चाहिँ त्यो भाइरसलाई हटाउन सक्नुहुन्छ। र त्यो भाइरसलाई हटाइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एन्टिभाइरस सफ्टवेयरलाई चाहिँ इमिडिएटली रिइन्स्टल गरेर अनि त्यो चाहिँ एन्टिभाइरस सफ्टवेयरलाई चाहिँ अपडेट पनि गर्नुपर्ने हुन्छ। र अब चाहिँ सफ्टवेयर फायरवालको तर्फ जाउँ। फायरवालले चाहिँ दुईवटा तरिकाले हाम्रो सिस्टमलाई प्रोटेक्ट गरिरहेको हुन्छ। अब त्यसले चाहिँ नेटवर्क लेभलमा पनि प्रोटेक्ट गरिरहेको हुन्छ। ब्याड ट्राफिकहरू, ह्याकरहरूले पठाएको ब्याड ट्राफिकहरूलाई फिल्टर गर्ने गरिरहेको हुनसक्छ। र हामीलाई चाहिँ अनि अर्को तरिका भनेको चाहिँ उसले चाहिँ हामीलाई त्यस्तो फिसिङ साइट अथवा कुनै पनि त्यस्तो साइटहरूमा जानबाट चाहिँ हामीलाई त्यो साइटहरू चाहिँ डिसेबल ब्लक गरिदिएको हुन्छ कि हाम्रो ब्राउजरमा हामीले चाहिँ त्यस्तो अनवान्टेड साइटहरू चाहिँ भिजिट नगरौँ भनेर चाहिँ ब्लक गरिदिएको हुन्छ। फायरवालले चाहिँ यो टास्कहरू चाहिँ कसरी पर्फर्म गर्छ भन्दा चाहिँ उसले चाहिँ हाम्रो फायरवालले मोनिटर गर्ने काम पनि गर्छ। हाम्रो सिस्टममा के चलिरहेछ भनेर मोनिटर गरेर र त्यो नेटवर्क ट्राफिकहरूलाई फिल्टर गर्ने काम पनि गर्छ। अब चाहिँ विन्डोजमा चाहिँ एउटा विन्डोज फायरवाल भन्ने पहिल्यैबाट आएको हुन्छ र अरू फायरवालहरू पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। जस्तै नर्टन सेक्युरिटीले अघि एन्टिभाइरस बनाउने कम्पनीले यसले फायरवालहरू पनि बनाएको हुन्छ र त्यो पनि तपाईँहरूले किनेर इन्स्टल गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ पिक्चर देखाइएको छ जुनमा चाहिँ तपाईँहरूले अब के सेक्युरिटी मेजर्सहरू हाम्रो सिस्टममा चलिरहेको छ, के हामीले अपडेट गर्नुपर्ने कुरा छ, हाम्रो फायरवालहरू अफ छ कि अन छ, फायरवालले कसरी काम गरिरह र के मेसेजहरू हाम्रो सिस्टममा आइरहेको छ भनेर चाहिँ यो पिक्चरमा गएर कन्ट्रोल प्यानल, त्यसपछि सिस्टम एन्ड सेक्युरिटी र एक्सन सेन्टरमा गएर हेर्न सक्नुहुन्छ। अब आउँछ युजर अकाउन्ट म्यानेजमेन्ट। अब जति पनि हामीले एन्टिभाइरसहरू राखे पनि, फायरवालहरू राखे पनि सबभन्दा कमजोर लिङ्क भनेको चाहिँ मान्छेबाटै हुन्छ। मान्छेबाट मिस्टेक भएपछि चाहिँ हाम्रो सिस्टमहरूमा एट्याकहरू आउन सक्ने हुन्छ र यो एट्याकहरूको माध्यम चाहिँ सोसियल इन्जिनियरिङ अथवा सिम्पल मिस्टेक जसले गर्दा चाहिँ हामीले लिङ्कहरूमा क्लिक गरेर मालवेयरहरू डाउनलोड गर्ने हुनसक्छ। त्यही भएर चाहिँ अब सुरुमा चाहिँ सोसियल इन्जिनियरिङबाट बच्नलाई चाहिँ ट्रेनिङहरू दिने युजरहरूलाई कसरी चाहिँ सोसियल इन्जिनियरिङ एट्याकबाट बच्न सकिन्छ भनेर। र अरू टास्कहरू भनेको चाहिँ हामीले सेक्युरिटी रिलेटेड रिस्कहरू चाहिँ कम गर्न सक्छ प्रोपरली चाहिँ युजर अकाउन्टहरू म्यानेज गरेर। र यसमा चाहिँ हाम्रो के म्यानेज गर्नुपर्छ भन्दा चाहिँ युजर अकाउन्टको टाइप, पासवर्ड म्यानेजमेन्ट र अथेन्टिकेसन सिस्टमको बारेमा चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। म्यानेजिङ युजर अकाउन्ट टाइप्स, यसमा चाहिँ कम्प्युटर सिस्टममा चाहिँ मल्टिपल लेभलको युजर अकाउन्ट हुन्छ कि र डिफ्रेन्ट पर्मिसनको युजर अकाउन्ट हुन्छ र स्पेसिफिक नेमहरू चाहिँ यो अपरेटिङ सिस्टम अनुसार फरक भइदिन जान्छ। तर नर्मल्ली चाहिँ यही हुन्छ जुनमा चाहिँ हाम्रो 3टा क्याटेगोरीको युजरहरू हुन्छ हाम्रो सिस्टममा। जुन चाहिँ एडमिनिस्ट्रेटर भनेको चाहिँ अब विन्डोजमा चाहिँ एडमिनिस्ट्रेटर भन्छौँ, लिनक्समा चाहिँ हाम्रो रुट युजर भन्छौँ कि जो चाहिँ सबभन्दा हाई लेभलको प्रिभिलेज भएको युजर हो अपरेटिङ सिस्टममा, जसले चाहिँ हाम्रो इच एन्ड एभ्री कामहरू गर्न सक्छ विन्डोजमा। त्यसपछि आउँछ युजर भन्ने आउँछ। जस्तै
एडमिनिस्ट्रेटर अथवा रुट चाहिँ सुरुमै हाम्रो एउटा बनेर आएको हुन्छ डिफल्ट भने हामीले चाहिँ युजर पनि बनेर आएको हुन्छ अथवा आफूले पछि युजरहरू पनि क्रिएट गर्न सक्छौँ। र अर्को चाहिँ गेस्ट अकाउन्ट भनेको चाहिँ कुनै बेलामा तपाईँको कम्प्युटर चाहिँ अब कोही साथी अथवा कोही पाहुनालाई चाहिँ तपाईँको कम्प्युटर युज गर्न दिनु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ अब तपाईँको अकाउन्ट भन्दा पनि एउटा छुट्टै गेस्ट अकाउन्ट बनाइदिने जसबाट चाहिँ उसले आफ्नो कामहरू गर्न सकोस् र तपाईँको फाइलहरूलाई पनि केही असर नपरोस् भनेर त्यो चाहिँ गेस्ट अकाउन्ट भयो। र अघिकै कुरा हो युनिक्स र लिनक्स सिस्टममा चाहिँ हाम्रो एडमिनलाई चाहिँ एडमिनिस्ट्रेटर अथवा एडमिन भन्छौँ सर्ट फर्ममा, त्यसलाई चाहिँ रुट भनिन्छ। र यो रुट अकाउन्टले चाहिँ जे पनि कामहरू गर्न सक्छ सिस्टममा र त्यही भएर चाहिँ हामीले केयरफुल हुनुपर्छ कसलाई चाहिँ यो रुट पर्मिसन दिने। कुनै बेलामा चाहिँ हामीले युजरलाई नै नबुझिकन रुट पर्मिसन दिएको हुन्छौँ जसले गर्दा चाहिँ युजरले नर्मल युजरले पनि अब हाम्रो सिस्टममा चाहिँ यस्तो प्रिभिलेज पाए उसले जुन पनि फाइलहरू इन्स्टल गर्ने अनइन्स्टल गर्ने कुराहरू गर्न सक्छ। र अर्को चाहिँ स्ट्यान्डर्ड युजर अकाउन्ट हुन्छ लिनक्स विन्डोज म्याकमा। यो अकाउन्टले चाहिँ हाम्रो सिस्टममा केही पनि चेन्जेस गर्न सक्दैन, तर विन्डोज एडमिनिस्ट्रेटर अकाउन्टले चाहिँ जे पनि चेन्ज गरिदिन सक्छ। र त्यही भएर चाहिँ अब एडमिन अकाउन्ट बनाउने, गेस्ट अकाउन्टहरू बनाउने र युजर अकाउन्टहरू चाहिँ प्रोपरली म्यानेज गर्नुपर्छ, जसले गर्दा चाहिँ अब युजर अकाउन्ट गेस्ट अकाउन्टहरूमा चाहिँ के पर्मिसन लगाएको छ त्यो पनि चेक गर्नुपर्ने हुन्छ, जसले गर्दा अब उनीहरूले चाहिँ एप्लिकेसनहरू इन्स्टल गरिदिने अनइन्स्टल गरिदिने हाम्रो फाइलहरू एक्सेस गर्ने कुराहरू चाहिँ गर्न नसकोस्। र अनअथराइज कुनै चाहिँ हाम्रो कसैले हाम्रो पर्मिसन बिना हाम्रो कम्प्युटर चलाउनबाट बच्नलाई चाहिँ हामीले चाहिँ एउटा स्ट्यान्डर्ड युजर क्रिएट गरेको राम्रो र एउटा एडमिन अकाउन्ट पनि भएको राम्रो। र हामीले कामहरू गर्दा चाहिँ आफ्नो एडमिन अकाउन्टबाट काम गर्न सक्छौँ फाइलहरू सफ्टवेयरहरू इन्स्टलहरू गर्दा। नभए चाहिँ हामीले स्ट्यान्डर्ड अकाउन्ट युज गरेर नि आफ्नो बेसिक कामहरू गर्न सक्छौँ। र गेस्ट अकाउन्ट भनेको चाहिँ एकदम बेसिक एक्सेस होस्। गेस्ट अकाउन्टमा चाहिँ जस्तै इन्टरनेट चलाउन अथवा कुनै नर्मल एप्लिकेसनहरू मात्रै चलाउन मिल्छ गेस्ट अकाउन्टबाट चाहिँ। र गेस्ट अकाउन्ट चाहिँ विन्डोजमा चाहिँ बाई डिफल्ट क्रिएट भएर आएको हुन्छ गेस्ट अकाउन्ट, र यसले गर्दा चाहिँ विकनेस बनाइरहेको हुन्छ क्या विन्डोजमा, जसले गर्दा चाहिँ एट्याकरले हाम्रो सिस्टमलाई चाहिँ एक्सप्लोइट गर्न सक्छ। यो अकाउन्टले धेरै केही त गर्न सक्दैन, त्यही भएर चाहिँ सिस्टममा चाहिँ कस्तो भइदिन सक्छ भन्दा यसलाई चाहिँ इनिसियल एक्सेस दिन सक्छ सिस्टमले चाहिँ, जसले गर्दा चाहिँ एट्याकरले अब गेस्ट युजरबाट लगइन गरे भने चाहिँ अब गेस्ट युजरबाट लगइन गरेर नि कुनै टाइममा चाहिँ हाम्रो सेन्सिटिभ इन्फर्मेसनहरू चाहिँ एक्सेस गर्न सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ गेस्ट अकाउन्ट पनि सबै गेस्ट अकाउन्टहरू चाहिँ डिसेबल गरिदिएकै राम्रो हुन्छ। र नर्मल्ली चाहिँ अब लगइन गर्दाको जुन युजर नेमहरू हुन्छ त्यो चाहिँ रिनेम गर्दा ठिक हुन्छ के। जस्तै एडमिन रुट राखिन्छ नि त्यो चाहिँ लगइन गर्दा युज गरिन्छ नि त अथेन्टिकेसन युज गर्दा, त्यति बेला चाहिँ त्यो अब नामहरू चाहिँ एडमिन रुट बाहेक चेन्ज गरेर अरू पनि राख्दा चाहिँ राम्रो हुन्छ, जसले गर्दा चाहिँ अब एट्याकरले हाम्रो सिस्टममा एक्सेस पायो भने अब लगइन गर्दाखेरि चाहिँ युजर नेम पासवर्डहरू चाहिँ नर्मल राख्यो भने चाहिँ उसले चाहिँ इजिली गेस गर्न सक्छ नि त। त्यही भएर चाहिँ रिनेम गर्दा हामीले चाहिँ चेन्ज गर्दा ठिक हुन्छ युजर नेम पासवर्डहरू, डिफल्ट युजर नेम पासवर्डहरू चाहिँ चेन्ज गर्दा ठिक हुन्छ। र माइक्रोसफ्टमा चाहिँ अलाउ गर्दैन है फेरि यो रिनेम गर्न माइक्रोसफ्ट विन्डोजहरूमा चाहिँ। र अब चाहिँ पासवर्ड म्यानेजिङको कुराहरू गरौँ। पासवर्ड म्यानेजिङको कुरा चाहिँ एकदमै क्रिटिकल एकदमै हामीले ध्यान दिनुपर्ने कुरा हो। अब यसमा चाहिँ युजरलाई ट्रेनिङ दिनुपर्छ र नेटवर्क एडमिनिस्ट्रेटर अथवा सिस्टम एडमिनिस्ट्रेटरले चाहिँ ध्यान दिनुपर्छ को युजर चाहिँ हाम्रो कम्प्युटरको चाहिँ कम्प्युटरमा चाहिँ एक्सेस गर्ने हो त्यो चाहिँ सबै लिस्ट गर्नुपर्छ। यो युजरले चाहिँ हाम्रो यो कम्प्युटरको यो भागमा मात्रै एक्सेस पाउनुपर्छ, यो युजरले यो भागमा एक्सेस पाउनुपर्छ भनेर पहिला चाहिँ नेटवर्क अथवा सिस्टम एडमिनले चाहिँ ध्यान दिनुपर्छ। र सुरुमा चाहिँ युजरले ध्यान दिनुपर्ने कुरा चाहिँ आफ्नो डिफल्ट पासवर्डलाई चाहिँ कसरी चेन्ज गर्ने र कसरी चाहिँ अलिकति कम्प्लेक्स पासवर्ड चुज गर्ने। कम्प्लेक्स पासवर्ड चाहिँ आफ्नो लागि चाहिँ गाह्रो पासवर्ड होइन, जुन एट्याकरको लागि चाहिँ गाह्रो पासवर्ड चाहिँ कसरी
चुज गर्ने र पासवर्डहरू चाहिँ कसैलाई पनि सेयर नगर्ने, जसले गर्दा चाहिँ अब केही हदसम्म चाहिँ हाम्रो सिस्टमहरू र नेटवर्क चाहिँ प्रोटेक्ट हुनसक्छ। अब क्रिएटिङ इफेक्टिभ पासवर्ड, इफेक्टिभ पासवर्ड चाहिँ कसरी क्रिएट गर्ने भन्दा चाहिँ यसमा चाहिँ 3टा क्यारेक्टरिस्टिक्स हुन्छ पासवर्डको। लङ भनेको चाहिँ एकदम लामो पासवर्ड क्रिएट गर्ने, सकेसम्म 8वटा क्यारेक्टरको पासवर्ड क्रिएट गर्ने, त्यो चाहिँ अलिकति स्ट्रङ हुन्छ। र भेराइट भनेको चाहिँ अब यसमा चाहिँ एउटा क्यापिटल लेटर, एउटा नम्बर अथवा यस्तो एउटा केही सिम्बलहरू भयो भने चाहिँ पासवर्डमा मिक्स भएको भयो भने चाहिँ पासवर्ड स्ट्रङ हुन्छ। त्यसपछि चाहिँ अनयुजल पासवर्ड चाहिँ अब डिक्सनरीमा नभएको कुराहरू युज गर्नु पऱ्यो कि नर्मल डिक्सनरीमा पाइने अथवा नर्मल पासवर्डहरू चाहिँ युज गर्नु भएन। जस्तै फर्मल्ली बोलिने कुराहरू चाहिँ पासवर्डमा युज गर्नु भएन। र पासवर्ड इजिली गेस गर्न सकिने पासवर्ड भनेको चाहिँ विक पासवर्डमै परिहाल्यो, जस्तै क्वेट्री 1 2 3 4 5 युजर आइडी अनि पासवर्ड नै पासवर्ड भनेर पनि राखिन्छ। त्यो चाहिँ हाम्रो एउटा गुगलमा सर्च गर्ने हो भने चाहिँ एउटा टप 100 लिस्ट अथवा टप 10 टप 20 लिस्ट अफ कमन पासवर्ड भनेर हुन्छ। त्यो सर्च गरेर चाहिँ चेक गर्न सकिन्छ कतै मेरो पासवर्ड चाहिँ त्यो विक पासवर्डहरूभित्र चाहिँ परेको छ कि नै भनेर चाहिँ चेक गर्न सकिन्छ। र पासवर्ड स्ट्रङ बनाउनलाई चाहिँ नम्बर र लेटरहरू कम्बाइन गर्दा ठिक हुन्छ, किनभने त्यो चाहिँ हामीलाई सजिलो हुन्छ। नम्बर आफ्नो जस्तै फोन नम्बर नेमहरू चाहिँ नेमको केही भागहरू चाहिँ मिक्स गरेर पासवर्ड बनाउँदा हामीलाई चाहिँ सजिलो हुन्छ, तर एट्याकरलाई त गाह्रो हुन्छ नि त गेस गर्न। जस्तै अब यहाँ इक्जाम्पल दिएको छ, सपोज यु हेभ अ कजिन स्याम हु ग्रू अप इन विटिचिया एन्ड यु युज टु कल हिम अलट, so you remember that his phone number was 5551192 and effective password might be sam which has 1192। यहाँ चाहिँ अब स्याम जो चाहिँ विचिया भन्ने ठाउँमा चाहिँ हुर्केको, उसलाई चाहिँ मैले चाहिँ अब फोन गरिरहेको हुन्छु र उसको नम्बर पनि मलाई थाहा छ भने चाहिँ मैले चाहिँ स्यामको नाम र उस बस्ने ठाउँ अनि ह्याज अनि 1192 यसरी कम्बाइन गरेर चाहिँ पासवर्ड बनाउन सकिन्छ, जुन चाहिँ एउटा इफेक्टिभ पासवर्ड हुन्छ, एउटा स्ट्रङ पासवर्ड हो यो चाहिँ। अरू टेक्निक भनेको चाहिँ पासवर्डहरू क्रिएट गर्नलाई चाहिँ यहाँ टेक्निकहरू दिएको छ। सब्स्टिट्युट 0 फर द लेटर ओ इन द वर्ड्स, फर इक्जाम्पल स्टोरेज रुम। अब स्टोरेज रुममा ओ को ठाउँमा चाहिँ 0 राख्ने र रुममा 2टा ओ को ठाउँमा चाहिँ 0 राखेर यसरी पनि 0लाई चाहिँ ओ को ठाउँमा चाहिँ 0लाई सब्स्टिट्युट गर्न पनि सकिन्छ, जसले गर्दा पनि एउटा स्ट्रङ पासवर्ड बन्छ। र नम्बर लेटरको सट्टा चाहिँ नम्बर सब्स्टिट्युट गर्ने, यसले पनि याद गर्न पनि सजिलो हुन्छ र स्ट्रङ पनि बन्छ। जस्तै एलाई चाहिँ 1 नम्बर मान्ने, बीलाई 2 नम्बर मान्ने, सीलाई 3 नम्बर मानेर चाहिँ पासवर्डहरू बनाउन पनि सकिन्छ। र अरू चाहिँ मेमोरिएबल वर्ड्सहरू युज गर्न सकिन्छ, जस्तै यहाँ इक्जाम्पल दिएको छ ग्रोसरी क्यान्डर फ्लावर पट। यो चाहिँ यो मात्र नभएर अरू मेमोरिएबल वर्ड्सहरू जस्तै हाम्रो लाइफमा भएको कुराहरूको केही मेमोरियल कुराहरू पनि जोडेर पासवर्ड बनाउन सकिन्छ। जस्तै यहाँ चाहिँ 3टा छुट्टै वर्ड छ नि त, ग्रोसरी क्यान्डल फ्लावर पट, यस्तै हामीले पनि क्रिएट गर्न सकिन्छ। यो पनि स्ट्रङ पासवर्डहरूमा पर्छ। अब चाहिँ सब्स्टिट्युट अ सिम्बल फर अ लेटर द्याट इट रिसेम्बल्स, फर इक्जाम्पल ल अब चाहिँ जस्तै एस चाहिँ डलर साइन र एस चाहिँ एउटै देखिन्छ नि त, र एसको ठाउँमा चाहिँ जस्तै सब्स्टिट्युसन स्यालेरी भनेर चाहिँ एसको ठाउँमा चाहिँ सब्स्टिट्युसनको अगाडि एसको ठाउँमा डलर र स्यालेरीको अगाडि एसको ठाउँमा पनि डलर राख्न सकिन्छ। र आई र एक्सक्लामेटरी मार्क भन्ने हुन्छ, त्यो पनि एउटै देखिन्छ नि त, त्यही भएर आइटम्सको अगाडि आईको ठाउँमा चाहिँ एक्सक्लामेटरी मार्क्स राखेर पनि पासवर्ड स्ट्रङ बनाउन सकिन्छ। र अर्को चाहिँ एउटै पासवर्डलाई चाहिँ मल्टिपल सिस्टम र साइटहरूमा युज नगर्नु होला। किनभने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब एउटै पासवर्ड धेरै साइटहरूमा ट्राई गर्नुभयो, त्यो एउटा साइट ह्याक भइदियो र त्यसको डाटाहरू ब्रिच भइदियो भने एट्याकरले त्यो डाटा युज गरेर चाहिँ तपाईँले अरू साइटमा लगइन गर्नुभएको छ, अरू साइटमा पनि त्यही पासवर्ड राख्नु भएको भने चाहिँ अरू साइटहरूमा पनि लगइन गरेर तपाईँको अकाउन्टहरू अथवा तपाईँको सिस्टमहरू पनि ह्याक गर्न सक्छ। त्यही भएर चाहिँ अब एउटै पासवर्ड युज नगर्ने छुट्टै साइटमा, र एकचोटि युज गरिसकेको पासवर्ड सकेसम्म चाहिँ युज नगर्ने के, जसले गर्दा चाहिँ तपाईँको
सिस्टम अथवा साइट तपाईँको अकाउन्टहरू चाहिँ ह्याक हुनबाट बच्छ। र तपाईँले सबै पासवर्डहरू याद गर्न सक्नुहुन्न भने चाहिँ तपाईँले चाहिँ आफ्नो हार्ड ड्राइभमा पनि हार्ड ड्राइभमा राखेर त्यहाँ पनि पासवर्ड लगाउन सक्नुहुन्छ। तर चान्सेस हुन्छ कि अब तपाईँको हार्ड डिस्क पनि कसैले चोरिदियो र चोरिदियो भने तपाईँले पासवर्ड प्रोटेक्ट गर्नुभएको छ, इन्क्रिप्ट गर्नु भएको छ भने चाहिँ डिक्रिप्ट गर्न गाह्रो हुन्छ नि त। र त्यही भएर चाहिँ यो चाहिँ अब चान्सेस सकेसम्म चाहिँ हामीले ह्याक हुनबाट चाहिँ आफूलाई कसरी बचाउन सकिन्छ भन्ने हो। 100% सेभ गर्न त अवश्य नै सकिँदैन, तर केही हदसम्म चाहिँ यसरी हाम्रो पासवर्डहरू चाहिँ प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। अब पासवर्ड चेन्जेसको कुरा गरौँ। पासवर्ड चेन्जेसको कुरा गर्दा चाहिँ आइटी कम्पनीहरूले चाहिँ पोलिसीहरू लगाएको हुन्छ, जसमा चाहिँ आइटी पोलिसीहरू लगाएको हुन्छ कम्पनीहरूमा चाहिँ, जसले चाहिँ हाम्रो पासवर्डहरू चाहिँ इन्टरभल केही टाइममा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै 90 दिनपछि चाहिँ पासवर्डहरू चेन्ज गर्ने, किनभने चाहिँ जति हामीले लामो समयसम्म पासवर्ड राख्यो त्यति लामो समयसम्म नै पासवर्डहरू कतै हामीले टाइप गरेको कसैले देखिरहेको हुनसक्छ, कतै साइटमा लगइन गरेको साइट अब ह्याक भइदिन सक्छ, जसले गर्दा हाम्रो पासवर्डहरू क्रेडेन्सियलहरू लिक हुनसक्छ। त्यही भएर चाहिँ पासवर्ड चाहिँ सकेसम्म टाइमली बेसिसमा चाहिँ चेन्ज गरिरहनुपर्छ। र ओल्ड पासवर्ड रिसाइक्लिङ ओल्ड पासवर्ड क्यान मेक इट इजियर फर ह्याकर्स टु गेस योर पासवर्ड एन्ड गेन अथोराइज एक्सेस। तपाईँले चाहिँ सकेसम्म एकचोटि युज गरेको, अघि पनि मैले भनेको थिएँ, एकचोटि युज गरेको पासवर्ड चाहिँ युज नगर्नु होला, जसले किनभने अब ओल्ड पासवर्ड चाहिँ एट्याकरलाई गेस गर्न सजिलो भइदिन्छ र तपाईँको सिस्टम चाहिँ ह्याक हुनसक्छ। युजर अथेन्टिकेसन। अब युजर अथेन्टिकेसन भनेको चाहिँ जस्तै हामीले इमेल एड्रेस र पासवर्ड हाल्यौँ, त्यो इमेल एड्रेस र पासवर्ड चाहिँ सही छ कि छैन भनेर भ्यालिडेट गर्न पनि युजर अथेन्टिकेसन त्यसलाई भनिन्छ। कुनै टाइममा चाहिँ युजर अथेन्टिकेसन पनि एकदम स्ट्रङ बनाउनु पर्ने हुन्छ। कुनै टाइममा अब युजर नेम र पासवर्ड मात्रै नभइकन 2 फ्याक्टर अथेन्टिकेसनहरूको कुराहरू पनि आउन सक्छ, जसले गर्दा चाहिँ अब एट्याकरले तपाईँको युजर नेम र पासवर्ड पायो भने पनि त्यो बाहेक नै अरू केही कुराहरू भइदियो, जस्तै ओटिपीहरू तपाईँको फोनमा सेन्ड भएर कोड सेन्ड हुने, अनि त्यो कोड इन्टर गरेपछि लगइन हुने, त्यस्तो अथेन्टिकेसन इफेक्टिभ अथेन्टिकेसन भयो भने चाहिँ 2 फ्याक्टर अथेन्टिकेसन भयो भने चाहिँ तपाईँको सिस्टममा केही हदसम्म चाहिँ सुरक्षा हुनसक्छ। र त्यही कुरा छ यहाँ मल्टिफ्याक्टर अथेन्टिकेसन, जुनमा चाहिँ हाम्रो युजर नेम पासवर्ड बाहेक नै अझै मल्टिपल पिस अफ इन्फर्मेसनहरू मागिरहेको हुन्छ हामीलाई सिस्टममा लगइन गर्नलाई। नर्मल्ली हामीले थाहा भएको भनेको अब पासवर्ड लगइन गरेर पासवर्ड इन्टर गरेर लगइन गर्ने हो, तर कुनै टाइममा चाहिँ अब सेक्युरिटी टोकन हुनसक्छ, अथवा स्मार्ट कार्ड हुनसक्छ, अथवा हाम्रो रेटिना स्क्यान हुनसक्छ। हामीले अझ फिङ्गरप्रिन्ट, रेटिना स्क्यान, आँखाको स्क्यानहरू गरेर हुनसक्छ। हाम्रो स्मार्टफोनहरूमा आजकल हुन्छ नि त रेटिना स्क्यानको फिचर, फिङ्गरप्रिन्ट स्क्यानको फिचर। त्यस्तरी चाहिँ हाम्रो जस्तै मल्टिपल लेयर अफ सेक्युरिटी भन्छ, छुट्टै छुट्टै त्यो सेक्युरिटी लेयरहरू भएपछि चाहिँ केही हदसम्म चाहिँ सिस्टमहरू चाहिँ सिक्योर हुन्छ। र सिङ्गल साइन अन भनेको चाहिँ अब यो चाहिँ कस्तो प्रब्लम भइदिन्छ भन्दा ठुल्ठुलो कम्पनीहरूमा चाहिँ एउटै युजरले चाहिँ धेरै सिस्टमहरू एक्सेस गर्नुपर्ने हुन्छ कि, जस्तै उसले कम्पनीको ल्यापटप एक्सेस गर्नुपर्ने हुनसक्छ, राउटरहरू एक्सेस गर्ने सक्ने हुन्छ, फायरवालहरू हुनसक्छ। त्यति बेला चाहिँ सिङ्गल साइन इन फिचर भनेको चाहिँ एकचोटि साइन इन गरेपछि चाहिँ अब उसले चाहिँ त्यो सिस्टमहरू पुरैमा साइन इन गरिरहनु पर्ने कि एकचोटि एक ठाउँमा साइन इन गर्यो सबै सिस्टमहरू एक्सेस भयो उसको लागि चाहिँ। र कुनै हदसम्म यो चाहिँ राम्रो फिचर पनि हो धेरै सिस्टमहरूमा लगइन फङ्सनालिटीहरू म्यानेज गर्न। तर चाहिँ कुनै टाइममा चाहिँ यो अब एउटा भनिन्छ नि वरदान पनि हो र श्राप पनि हो कि। यो वरदान चाहिँ कस्तो टाइममा हो भने युजर एकचोटि अथेन्टिकेट भएपछि उसले त्यहाँको रिसोर्सहरू सबै एक्सेस गर्न पायो छोटो टाइममा। अब धेरै टाइमहरू लस गरिरहनु परेन धेरैचोटि लगइनहरू गरेर। र अब श्राप चाहिँ कस्तो बेलामा हो भने चाहिँ यसले चाहिँ अब अघि हामीले कुरा गरे जस्तो मल्टिफ्याक्टर अथेन्टिकेसन चाहिँ रिमुभ गरिदियो नि त। एकचोटि लगइन गरेपछि अब अरू केही पनि मागेन र त्यहाँनिर चाहिँ अब कुनै टाइममा एट्याकरले युजर नेम पासवर्डहरू पायो भने चाहिँ उसले एकचोटि लगइन गरेर होल
एउटा कम्पनीको आइटी इन्फ्रास्ट्रक्चरमा चाहिँ एक्सेस पायो नि त। र अर्को चाहिँ नेटवर्क सेक्युरिटीको कुरा गरौँ। अब नेटवर्क सेक्युरिटीको कुरा गर्दा चाहिँ मेन हाम्रो वायरलेस नेटवर्कको कुरा आउँछ है, जुनमा चाहिँ हाम्रो वाइफाईको कुरा आउँछ। वाइफाई चाहिँ कि चाहिँ खुल्ला छोडिदिएको हुन्छ विथआउट पासवर्डहरू, विथआउट इन्क्रिप्सन, कि चाहिँ सेक्योर गरेको हुन्छ युजिङ इन्क्रिप्सन। अब इन्क्रिप्सन चाहिँ राउटरमा लगाएको हुन्छ कि हाम्रो इन्क्रिप्सनको पार्ट पनि हामी पछि भिडियो सिरिजहरू बनाउँछौँ, जुनमा चाहिँ हाम्रो WPA2, WPA इन्टरप्राइज, WEP यस्तो इन्क्रिप्सनहरूको बारेमा हुन्छ। इन्क्रिप्सन चाहिँ हामीले राउटरमा लगाइएको हुन्छ र नेटवर्क सेट गर्दा चाहिँ राउटरको सेटिङमा गएर हामीले इन्क्रिप्सन लगाएको हुन्छौँ र राउटर अन गर्छौँ, त्यसपछि चाहिँ युजर कनेक्ट हुन्छ। हाम्रो इफ नेटवर्क सेक्योर छ भने चाहिँ अब हामीले कुनै पनि वाइफाईहरूमा कनेक्ट गर्दाखेरि त्यो नेटवर्क यदि सेक्योर छ भने चाहिँ हामीले पासवर्डहरू हालेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ नि त त्यो वाइफाई कनेक्ट गर्नको लागि। यदि छैन भने चाहिँ खुल्ला छोडिदिएको छ भने चाहिँ हामीले इजिली कनेक्ट गर्न सक्छौँ। र यहाँ चाहिँ धेरै रिस्कहरू छ, सेक्युरिटी रिस्कहरू छ नेटवर्कसँग, र स्पेसल्ली चाहिँ फ्री पब्लिक नेटवर्कसँग छ कि पब्लिक वाइफाईहरू हुन्छ नि हाम्रो जस्तै आजकल चोकमा अनि पब्लिक ठाउँहरूमा, घुम्न जाने ठाउँहरूमा चाहिँ पब्लिक वाइफाईहरू राखिदिएको हुन्छ युजरको सजिलोको लागि होस् भनेर। तर जस्तै हामीले पब्लिक इन्टरनेट फ्रीमा पाएको इन्टरनेट अवश्य चलाउँछौँ, तर ह्याकरहरूले चाहिँ त्यही पब्लिक इन्टरनेटलाई नै आँखा गाडेर बसेको हुन्छ, त्यहीँ एट्याक गर्ने उनीहरू त्यहीँ एट्याक गर्ने सोचमा हुन्छ, जसले अब त्यहाँ तपाईँले पब्लिक वाइफाईमा लगइन गरेपछि चाहिँ उनीहरूले चाहिँ तपाईँहरूको डाटाहरू नर्मल्ली तान्न सक्छ पब्लिक वाइफाईमा कनेक्ट हुँदा चाहिँ। र यसको रिस्कहरू मिनिमाइज गर्न चाहिँ अब पब्लिक वाइफाईमा कनेक्ट गरेपछि चाहिँ हाम्रो फाइल सेयरिङ सेटिङहरू चाहिँ रिस्ट्रिक्टिभ बनाउने, हाम्रो फाइल सेयरिङहरू नगर्ने सकेसम्म एउटा डिभाइसबाट अर्को डिभाइसमा। र ब्याङ्किङको क्रेडेन्सियलहरू हुन्छ नि, जस्तै ब्याङ्कको क्रेडेन्सियलहरू चाहिँ मोबाइल ब्याङ्किङहरू युज नगर्ने पब्लिक वाइफाईबाट। र विन्डोजमा चाहिँ के हुन्छ भन्दा हामीले जस्तै नयाँ नेटवर्क कनेक्ट गऱ्यौँ भने र त्यहाँ चाहिँ तीनवटा अप्सन आउँछ कि यो होम नेटवर्क हो कि वर्कको अफिसको नेटवर्क हो कि अथवा पब्लिक नेटवर्क हो भनेर। हामीले चाहिँ यदि पब्लिक नेटवर्क भनेर चुज गऱ्यौँ भने चाहिँ फाइल र प्रिन्टर सेयरिङको फिचरहरू चाहिँ अटोमेटिकली डिसेबल भइदिन्छ कि विन्डोजमा। त्यसले गर्दा नि केही हदसम्म चाहिँ अब हाम्रो सिस्टममा कसैले पनि फाइलहरू हाम्रो पर्मिसन बिना चाहिँ फाइलहरू ट्रान्सफरहरू गर्न सक्दैन, हाम्रो सिस्टमलाई एट्याक गर्न सक्दैन। र इन्टरनेट सेक्युरिटी बेस्ट प्र्याक्टिसेसहरू, अब वेब चाहिँ हामीले नर्मल्ली सर्फ गर्छौँ, तर यो कुरा चाहिँ नर्मल्ली धेरै भएको छैन यो हामीले वेबहरू सर्फ गर्न थालेको। र यहाँ चाहिँ हामीले इमेलहरू पठाउने, डिफ्रेन्ट साइटहरू भिजिट गर्ने गर्छौँ। र मेनली चाहिँ अब वेबमा चाहिँ हामीले रमाइलोको लागि पनि वेब सर्फ गर्छौँ कि जस्तै फेसबुकहरू चलाउँछौँ, हामीले सोसियल मिडियाहरू चलाउँछौँ। तर यहाँ चाहिँ ह्याकरको लागि चाहिँ एउटा अपर्च्युनिटी हो कि हामीले वेबसाइटहरूमा चाहिँ अब लगइनहरू गरिन्छ, डिफ्रेन्ट वेबसाइटहरू भिजिट गर्नु भनेको चाहिँ ह्याकरको लागि चाहिँ एउटा अपर्च्युनिटी हो, जसले गर्दा चाहिँ हामीलाई एट्याक गर्न सकोस्। यसमा चाहिँ तीनवटा पार्टमा ब्रोकन गरेको छ कसरी चाहिँ इन्टरनेट सेक्युरिटीको चाहिँ इन्टरनेटमा ह्याकरहरूबाट चाहिँ आफूलाई सुरक्षित गर्ने भनेर, जुनमा चाहिँ प्रिपेरेसन एन्ड मेन्टेनेन्स, इन्टरनेट ब्राउजिङ, सेफ इमेलिङ भन्ने छ। यो नलेजले चाहिँ केही हदसम्म अब इन्टरनेटको डेन्जरस एट्याकहरू र इन्टरनेट सिनारियोबाट चाहिँ हामीलाई बचाएर चाहिँ हामीलाई सेफली हामीलाई इन्टरनेट युज गर्न चाहिँ मद्दत गर्छ। सुरुमा चाहिँ वेब ब्राउजिङ प्रिपेरेसन एन्ड मेन्टेनेन्स, यसमा चाहिँ केही हामीले चाहिँ वेब ब्राउजरहरू चलाउनुभन्दा पहिला चाहिँ केही कुराहरू चाहिँ ध्यान दियौँ भने चाहिँ अवश्य नै हाम्रो एक्सपिरियन्स चाहिँ अलि सेफ हुन्छ। अलि हामीलाई चाहिँ अब यो कुरा चाहिँ यहाँभन्दा पहिला गर्नुभएको छैन भने चाहिँ यसलाई एकचोटि रिभ्यू गर्नु, आफ्नो सिस्टमको सेटिङहरू चाहिँ रिभ्यू गर्न पऱ्यो। र कुनै हाम्रो ब्राउजर हुन्छ नि जस्तै गुगल क्रोम र इन्टरनेट एक्सप्लोरर चाहिँ रिसेन्टली अब विन्डोजले चाहिँ इन्टरनेट एक्सप्लोरर चाहिँ बन्द गरिदियो है, इन्टरनेट एक्सप्लोरर इज डेड भनेर आइरहेको छ। तर कम्सी आइटी फन्डामेन्टल्सको च्याप्टरमा चाहिँ अझै पनि इन्टरनेट एक्सप्लोररको बारेमा चाहिँ कुरा हुन्छ। त्यही भएर चाहिँ अब हामीले यिनीहरूको ब्राउजरको क्रोम अथवा इन्टरनेट एक्सप्लोरर यिनीहरू ब्राउजरको चाहिँ सेटिङहरूको बारेमा हेर्छौँ। र
अब हाम्रो सेटिङहरूमा गएर चाहिँ टाइम टु टाइम चेक गर्नुपर्ने हुन्छ कि कुनै सेटिङ कस्तो थियो र केही सेटिङहरूमा चेन्जेस त आएको छैन भनेर हाम्रो ब्राउजरमा चेक गर्न सकिन्छ। र हामीले पिसी बेस्ड ब्राउजरहरूको कुरा गर्दा चाहिँ अघि मैले भनिहालेँ इन्टरनेट एक्सप्लोरर र गुगल क्रोमलाई चाहिँ यहाँ देखाइएको छ। यसमा चाहिँ अब म्यानेजिङ इन्टरनेट ब्राउजर भर्जन, अब हामीले चाहिँ कुन चाहिँ भर्जन युज गरिरहेको छौँ त भन्ने कुरा आउँछ कि, किनभने हरेक कुनै बेलामा चाहिँ ब्राउजरको एउटा भर्जनमा एट्याक आइदिन्छ र हामीले चाहिँ त्यो अपडेट आएको हुन्छ। जस्तै क्रोमले अथवा इन्टरनेट एक्सप्लोरर कम्पनीहरूले चाहिँ ब्राउजरहरूमा चाहिँ बगहरू आइदिएको अपडेटहरू बग आएपछि चाहिँ अब त्यो बगलाई प्याच गरेर चाहिँ हरेक युजरहरूलाई चाहिँ अपडेटहरू पठाइरहेको हुन्छ र कुनै टाइममा चाहिँ हामीले त्यो अपडेटहरू गर्दैनौँ र ओल्डर भर्जनहरू नै युज गर्छौँ, जसलाई चाहिँ हामी लेगेसी ब्राउजर भन्छ ओल्डर भर्जन युज गर्नुलाई चाहिँ। र त्यसमा चाहिँ सेक्युरिटी अब बग आएको छ, त्यो बग चाहिँ अझै हामीले अब फिक्स गरेका छैनौँ, अपडेट गरेका छैनौँ भने चाहिँ त्यसले गर्दा हाम्रो सिस्टमलाई चाहिँ हानि हुनसक्छ। त्यही भएर चाहिँ हामीले इन्टरनेट एक्सप्लोररमा गएर चाहिँ अपडेट भनेर गरेपछि चाहिँ अटोमेटिकली हामीले इन्टरनेट एक्सप्लोररमा चाहिँ गएर अपडेट बटनमा क्लिक गरेपछि चाहिँ इन्टरनेट एक्सप्लोरर अपडेट भइदिइहाल्छ र क्रोममा चाहिँ अटोमेटिकली अपडेट आइरहेको हुन्छ। हामीले त्यहाँ चाहिँ त्यो चाहिँ क्रोममा चाहिँ अपडेट गरिरहनु पर्दैन, जुन राम्रो कुरा हो। र तपाईँहरूले पिक्चर देख्न सक्नुहुन्छ इन्टरनेट एक्सप्लोरर अप्सनको, जुनमा चाहिँ हाम्रो सेटिङमा गएर चाहिँ इन्टरनेट अप्सनहरूको बारेमा अनि अरू डिफ्रेन्ट सेटिङहरूको बारेमा चाहिँ सेटिङहरू गएर चेक गर्न सकिन्छ इन्टरनेट एक्सप्लोररको सेटिङ्स। र अब चाहिँ गुगल क्रोमको पनि सेटिङ्सहरू छ है। यो चाहिँ लेटेस्ट भर्जन होइन है, मैले चाहिँ इन्टरनेटबाट लिएको यो पिक्चरहरू। तपाईँहरूको अब लेटेस्ट भर्जनमा के कुराहरू चेन्ज भएर आएको हुनसक्छ, तर यही नै हुन्छ नर्मली सेटिङहरूको फर्मेट चाहिँ यही हुन्छ। अर्को कुरा चाहिँ ब्राउजर अप टु डेट छ कि छैन भनेर, त्यहाँ चाहिँ प्लगइनहरू पनि हामीले अप टु डेट गरेका छौँ कि छैन भनेर चाहिँ ध्यान दिनुपर्छ। र प्लगइन भने चाहिँ एउटा सफ्टवेयर हो जसले चाहिँ अब हाम्रो ब्राउजरमा चाहिँ एक्स्ट्रा फङ्सनहरू पनि इनेबल गरिदिन्छ कि, जस्तै यो चाहिँ कम्प्युटरमा हामीले ड्राइभरहरू इन्स्टल गर्छौँ नि त्यस्तै कुरा हो। अब जस्तै तपाईँले भिडियो रन गर्नलाई चाहिँ फ्ल्यास सफ्टवेयर चाहिन्छ भने चाहिँ अब फ्ल्यास सफ्टवेयर चाहिने हुन्छ, तर तपाईँले सफ्टवेयर इन्स्टल नगरिकन ब्राउजरमा प्लगइन इन्स्टल गर्नुभयो भने पनि तपाईँहरूले भिडियोहरू प्ले गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ म्यानेजिङ प्लगइन्स टुलबार्स र एक्सटेन्सनको कुराहरू गरौँ। र यो प्लगइन्स टुलबार एक्सटेन्सन भनेको चाहिँ सफ्टवेयरहरू हो जसले चाहिँ ब्राउजरलाई चाहिँ एक्स्ट्रा फङ्सनहरू दिन्छ। यदि हामीले राम्ररी म्यानेज गर्यो भने चाहिँ यो फिचरहरूले चाहिँ हामीलाई एकदमै डेली लाइफमा हेल्प गर्छ, दैनिक जीवनमा चाहिँ एकदमै हेल्प गर्छ यो प्लगइन टुलबार एक्सटेन्सनहरूले। र यसको अर्को पक्ष चाहिँ धेरै टुलबार एक्सटेन्सनहरू युज गर्यो भने पनि स्लो भइदिन्छ र कुनै एक्सटेन्सनहरू चाहिँ हामीले भेरिफाई नगरी जुन पाए त्यो एक्सटेन्सनहरू डाउनलोड गर्यो भने चाहिँ त्यो एक्सटेन्सनले चाहिँ हाम्रो सबै डेटाहरू पनि तान्ने पर्मिसन मागे हुनसक्छ र हामीले केही पनि चेक नगरिकन अलाउ गरिदियौँ भने चाहिँ त्यो हाम्रो डेटाहरू तानिरहेको हुनसक्छ। र कुनै एक्सटेन्सनले चाहिँ हाम्रो सिस्टममा हामीले जे काम चाहेको छौँ त्यो बाहेक त्यो नगरिकन अरू कामहरू पनि गरिदिन सक्छ। जस्तै हामीलाई चाहिँ डिफ्रेन्ट फिसिङ साइटहरू अथवा मेलिसियस हार्मफुल साइटहरूमा रिडाइरेक्ट गरिदिने जसमा चाहिँ हामीले जानलाई चाहिँ इच्छा गरेको नै छैनौँ, त्यो साइटहरूमा चाहिँ लगिदिन सक्छ। र एडअन्स भन्छ एक्सटेन्सनलाई चाहिँ नर्मल्ली एडअन्स भनेर भनिन्छ हामीले इन्टरनेट एक्सप्लोररमा चाहिँ। यसरी हामीले यहाँ गएर चाहिँ म्यानेज गर्न सकिन्छ एडअन्सहरू के छ त हाम्रो टुलबार एक्सटेन्सन हामीले के इन्स्टल गरेका छौँ, कुन युज गरिरहेछ, कुन इनेबल छ, कुन डिसेबल छ, यसरी चेक गर्न सकिन्छ। र एक्सटेन्सन अब गुगल क्रोममा गएर पनि यसरी एक्सटेन्सनहरू चेक गर्न सकिन्छ। जस्तै यहाँ डोन्ट ट्र्याक मी गुगल भन्ने इनेबल गरिएको छ, अथी भन्ने एक्सटेन्सन पनि इनेबल गरिएको छ। र म्यानेजिङ अटोफिल, अब चाहिँ अटोफिलको कुराहरू आउँछ। अटोफिल भनेको चाहिँ अब तपाईँले एकचोटि एउटा साइटमा चाहिँ आफ्नो इन्फर्मेसनहरू लगइन गर्नुभयो एउटा फर्ममा भने चाहिँ अब अर्कोचोटि त्यो साइट भिजिट गर्दा चाहिँ तपाईँहरूले चाहिँ त्यो टाइप गरिरहनु पर्दैन कि, त्यो चाहिँ अटोमेटिकली फिल भइदिन्छ। त्यहाँ युजर नेमहरू कुनै साइटहरूमा चाहिँ पासवर्डहरू पनि अब फिल भइदिरहेको हुन्छ। तर यो कुनै साइटहरू अब नर्मल साइटहरूमा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, सोसियल मिडियाको साइटहरूमा चाहिँ इजी हुन्छ यो कुराहरूले। तर जस्तै ब्याङ्कको साइडमा त अब तपाईँको इन्फर्मेसन अटोफिल भइदियो भने त झ्याउ हुन्छ नि त, किनभने जस्तै तपाईँले अब
कम्प्युटर यतिकै छोडेर जानुभयो, कसैले आएर तपाईँको कम्प्युटर चलाएर तपाईँको हिस्ट्रीमा अब जस्तै तपाईँले केही टाइम अगाडि ब्याङ्किङ साइट चलाउनु भएको छ भने तपाईँको हिस्ट्रीमा गएर हेरेर अनि त्यहाँ क्लिक गर्दा अब तपाईँको युजर नेम इन्फर्मेसन, इमेल एड्रेस, पासवर्डहरू, ब्याङ्किङको जुन लगइन गर्न चाहिने कुराहरू हुन्छ त्यो अटोमेटिकली फिल गरिदियो भने त त्यहाँ उसले त हेर्न सक्छ नि त यो क्रेडेन्सियलले युज गरेर रहेछ आफ्नो ब्याङ्किङको लागि भनेर, जुन चाहिँ हाम्रो सेक्युरिटी रिस्क भइदिन जान्छ। हामीले अब यो चाहिँ यदि हामीले घरमा कम्प्युटर युज गरिरहौँ र ट्रस्टेड फ्यामिली मेम्बरहरूको बिचमा युज गरिरहौँ भने चाहिँ अटोफिल युज गर्नु चाहिँ नराम्रो कुरा होइन। तर यदि हामीले पब्लिक वर्क स्टेसन अथवा अफिसको कम्प्युटरहरूमा आफ्नो इन्फर्मेसनहरू राखिरहेको छौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ अटो फिल डिसेबल गरेर बल्ल आफ्नो इन्फर्मेसनहरू चाहिँ राख्दा ठिक हुन्छ। अब चाहिँ कन्फिगरिङ सेक्युरिटी सेटिङ्स, यसमा चाहिँ हाम्रो अब रङ सेक्युरिटी सेटिङ्सहरू ब्राउजरमा युज गर्दा चाहिँ धेरै सेक्युरिटी रिस्कहरू आइदिन सक्छ। जस्तै चाहिँ रनिङ कन्टेन्ट अन योर कम्प्युटर द्याट यु डोन्ट वान्ट एक्जिक्युट, जस्तै तपाईँको कम्प्युटरमा चाहिँ त्यस्तो कन्टेन्टहरू रन भइरहेछ जुन तपाईँले एक्जिक्युटै गर्नुभएको छैन कि तपाईँले इन्स्टल गर्नुभएको छैन, तपाईँले क्लिकै गर्नुभएको छैन, त्यही पनि रन भइरहेछ। अब यस नर्मल्ली चाहिँ यहाँ ब्राउजरहरूमा चाहिँ हामीले यो कुराहरू चाहिँ अब हेरौँ अर्को स्लाइडमा के कुराहरू चाहिँ बाई डिफल्ट सेटिङ गरेको हुन्छ र हामीले सेट पनि गर्न सक्छौँ। अब म यहाँ तपाईँहरूलाई यो पढेर अनि एक्सप्लेन गर्छु है। यसमा चाहिँ इफ यु अटेम्प्ट टु डाउनलोड अ फाइल फ्रम अ साइट द्याट इज नट इन योर ट्रस्टेड जोन यु विल गेट अ पपअप अन योर स्क्रिन वार्निङ यु द्याट यु आर अबाउट टु डाउनलोड अ फाइल फ्रम एन अनट्रस्टेड सोर्स। तपाईँले चाहिँ अब कुनै साइट जुन चाहिँ ट्रस्टेड जोनमा छैन त्यसबाट चाहिँ फाइलहरू डाउनलोड गर्नुभयो भने चाहिँ ब्राउजरहरूले चाहिँ वार्निङ दिएको हुन्छ कि यु आर डाउनलोडिङ द फाइल फ्रम अननोन सोर्स, डु यु वान्ट टु डाउनलोड अर नट भनेर आउँछ। त्यति बेला चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ अब अनट्रस्टेड साइटहरूबाट चाहिँ भेरिफाई गरेर डाउनलोड गर्नु, नभए चाहिँ त्यो क्यान्सल गरिदिँदा नै ठिक हुन्छ कि। जस्तै अब मेलिसियस साइटहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब फ्रीमा पाउने पैसा पे गरेर पाउने सफ्टवेयरहरू फ्रीमा पाउनुहुन्छ कति साइटहरूबाट, त्यहाँबाट डाउनलोड गर्दा चाहिँ त्यो सफ्टवेयरहरूमा चाहिँ भाइरसहरू आइरहेको हुनसक्छ, हाम्रो सिस्टमलाई धेरै नै हानि पुर्याउँछ, जुन कुरा हामीले च्याप्टर 8मा पनि गरेका थियौँ। अब कुकी म्यानेज गर्ने के, अब कुकी भनेको चाहिँ जुन यो बिस्कुटहरूको कुरा चाहिँ होइन, यो चाहिँ डिजिटल कुकिजहरूको कुरा हो। यसले चाहिँ के हो भन्दाखेरि हाम्रो यो कुकिज वेब पेज, यो कुकिजले चाहिँ हामीलाई चाहिँ ट्र्याक गरिरहेको हुन्छ क्या। कुकीले चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो वेबसाइट भिजिट गऱ्यौँ नि, वेबसाइटको ओनरले चाहिँ त्यो कुकिजहरू चाहिँ लगाएको हुन्छ क्या, जसले गर्दा चाहिँ हामीले अब नेक्स्ट टाइम भिजिट गर्दा चाहिँ हामीले जस्तै के कुरा हेरेका थियौँ त त्यो साइटमा र के कुराहरू गरिरहेका छौँ त्यो कुराहरू सबै ट्र्याक गर्छ कुकिजले चाहिँ। जस्तै ई-कमर्स साइटमा हामीले ई-कमर्स साइट भनेको नर्मली हामीले सामानहरू किन्न सक्छौँ अनलाइनबाट, त्यहाँ चाहिँ हामीले सपिङ कार्टहरूमा भिजिट गरेका थियौँ, सामानहरूको कार्टहरूमा भिजिट गरेका थियौँ भने चाहिँ त्यो कुकिजले चाहिँ ट्र्याक गरिरहेको हुन्छ कि यो सपिङ कार्टहरू भिजिट गरेका थियौँ हामीले भनेर। जस्तै सपिङ कार्टहरू भिजिट गरेपछि अर्को ब्राउजर क्लोज गरेर खोल्दा पनि हामीले त्यो कुकिजले गर्दा चाहिँ हामीले के भिजिट गरेका थियौँ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यहाँनिर देखाइरहेको हुन्छ। र 99% चाहिँ कुकिजहरू चाहिँ हार्मलेस हुन्छ, तर कुनै टाइममा चाहिँ अब त्यस्तै मेलिसियस साइट भिजिट गर्नुभयो भने चाहिँ त्यो कुकिजले चाहिँ तपाईँको इन्फर्मेसनहरू पनि ट्र्याक गरिरहेको हुनसक्छ कि। कुकीमा चाहिँ नर्मल्ली दुईवटा टाइपको रिस्कहरू इन्भल्भ हुन्छ। एउटा चाहिँ प्राइभेसी थ्रेट, जुनमा चाहिँ कुकीले चाहिँ हाम्रो पर्सनल्ली आइडेन्टिफाइड इन्फर्मेसन चाहिँ डेलिभर गरिदिन सक्छ वेबसाइटलाई। त्यही भएर हामीले वेबसाइटको टर्म्स एन्ड कन्डिसनहरू चाहिँ चेक गर्नुपर्छ कि कुकीले गर्दा चाहिँ हाम्रो पर्सनल इन्फर्मेसनहरू चाहिँ त्यो साइटमा चाहिँ लिक गरिदिन सक्छ। र अर्को प्राइभेसी थ्रेट भनेको चाहिँ जस्तै कुनै नचिनेको साइट अथवा कहिले युज नगरेको साइटहरू भिजिट गर्नुभएको छ भने चाहिँ त्यहाँ कुकीमा चाहिँ अब हाम्रो ब्राउजरमा स्टोर हुन्छ कुकिज चाहिँ, ब्राउजरमा स्टोर हुँदा चाहिँ त्यो कुकिजमा चाहिँ भाइरस अथवा ट्रोजन हर्सहरू, म्यालवेयरहरू त्यस्तो कुराहरू चाहिँ एट्याच भएर आइदिएको हुनसक्छ, जसले गर्दा चाहिँ हाम्रो इन्फर्मेसनहरू
चोर्ने र केही फ्रड कामहरू गर्ने, फ्रड साइटहरूतिर हामीलाई रिडाइरेक्ट गराउने यस्तो कामहरू पनि कुकिजबाट पनि हुन्छ। र सबै ब्राउजरहरूमा चाहिँ हामीले कन्फिगर गर्न सकिन्छ कुकी कसरी ह्यान्डल गर्ने भनेर, र हामीले चाहिँ कुन साइटको कुकिज अलाउ गर्ने, कुन साइटको चाहिँ डिने गर्ने, अथवा त्यहाँ कुकिजहरू कुन साइटबाटको कुकिजहरू हाम्रोमा स्टोर भएको छ त्यहाँ चाहिँ हामीले डिलिट गर्न सकिन्छ। र अब सेफ इन्टरनेट ब्राउजिङको कुराहरू गरौँ। र सेफ इन्टरनेट ब्राउजिङको कुरा गर्दा चाहिँ अब वेब ब्राउजर भनेको चाहिँ नर्मल्ली डाउनलोड गर्ने र हामीलाई वेब पेजहरू देखाउने कामहरू गर्ने हो वेब ब्राउजरले चाहिँ, जुन चाहिँ प्रोग्रामिङ स्क्रिप्टहरूबाट हुन्छ। त्यो स्क्रिप्टले चाहिँ वेब पेज चाहिँ हाम्रो वेब ब्राउजरमा चाहिँ देखाएको हुन्छ। त्यही हो, हामीले वेब पेजहरू नै भिजिट गर्छौँ डेली लाइफमा। र कुनै बेलामा चाहिँ यस्तो ट्रबल भइदिन सक्छ कि त्यो जुन पेजहरू चाहिँ हामीले डाउनलोड गर्छौँ नि वेब पेजहरू, त्यो पेजमा चाहिँ ह्याकरले चाहिँ अवसरहरू पाउन सक्छ हाम्रो सिस्टमलाई एट्याक गर्ने। त्यसको इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दा हामीले रिक्वेस्ट पठाउँदा चाहिँ हाम्रो रिक्वेस्ट क्लाइन्ट र सर्भर भन्ने हुन्छ। हामी क्लाइन्ट भयो भने चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ क्लाइन्टबाट सर्भरतिर जान्छ। र जस्तै www.facebook.com हान्यो भने चाहिँ हामीले ब्राउजरमा फेसबुकको सर्भरमा चाहिँ हामीले रिक्वेस्ट गरिरहेको के, र फेसबुकबाट चाहिँ रेस्पोन्स आएपछि चाहिँ त्यो फेसबुक पेज चाहिँ खुल्छ। त्यति बेला चाहिँ बिचमा बसेर चाहिँ कसैले चाहिँ फेक सर्भर बनाएर बिचमा बसेर चाहिँ हामीले पठाएको कुराहरू चाहिँ इन्टरसेप्ट गर्न सक्छ, बिचमा हेर्न सक्छ, र त्यसले गर्दा चाहिँ हाम्रो प्राइभेसीहरू चाहिँ कम्प्रोमाइज हुनसक्छ। जस्तै HTTP र HTTPS साइटको कुराहरू आउँछ यसमा चाहिँ। त्यही भएर चाहिँ हामीले यसमा चाहिँ दुईटा स्टेप छ है सेफ वेब ब्राउजिङ टिप्सको, हामी त्यो नै हेरौँ। अब डु नट भिजिट क्वेसनेबल साइट, यसमा चाहिँ हरेक साइट भिजिट गर्नुपर्ने चाहिँ हामीले आवश्यकता हुँदैन है। जुनमा चाहिँ अब जस्तै पपअपहरू एडहरू चलिरहेको छ त्यस्तो साइटहरू चाहिँ हामीले भिजिट गर्नु भएन। र जुन साइटले चाहिँ हामीलाई पे गर्नुपर्ने सफ्टवेयरहरू फ्रीमा दिइरहेको छ त्यो साइटहरू पनि हामीले भिजिट गर्नु भएन। अथवा एडल्ट वेबसाइट जुनमा चाहिँ अनवान्टेड कन्टेन्टहरू दिइरहेको छ त्यो पनि हामीले नर्मल्ली भिजिट गर्नु भएन। र लिमिट द युज अफ पर्सनल्ली आइडेन्टिफाएबल इन्फर्मेसन, यसमा चाहिँ PII भन्ने छ, पर्सनल्ली आइडेन्टिफाएबल इन्फर्मेसन, जुनमा चाहिँ अब युजरलाई आइडेन्टिफाई गर्ने एउटा मान्छे छ, त्यसलाई आइडेन्टिफाई गर्ने उसको पर्सनल इन्फर्मेसनहरू चाहिँ जस्तै युजर नाम हुनसक्छ, एड्रेस हुनसक्छ, अथवा अरू फ्यामिली मेम्बरको नाम, पासवर्डहरू हुनसक्छ। र त्यो साइटहरूमा चाहिँ भिजिट गर्दा चाहिँ तपाईँको इन्फर्मेसनहरू चाहिँ पर्सनल आइडेन्टिफाइड इन्फर्मेसनहरू लिक गरिदिन सक्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ जुन साइट भिजिट गर्दै आफ्नो क्रेडेन्सियलहरू दिँदै गर्दा पनि त्यो चाहिँ रिस्क भइदिन जान्छ, जसले गर्दा तपाईँले स्प्याम इमेलहरू पनि आउन सक्छ। तपाईँहरूले आफ्नो इमेल एड्रेस चाहिँ जुन पाए त्यस साइटलाई चाहिँ दिनै भएन कि, उनीहरूको टर्म्स एन्ड कन्डिसन हेर्नु पऱ्यो। उनीहरूले चाहिँ कसरी हाम्रो इमेलहरू, हाम्रो इन्फर्मेसनहरू कसरी स्टोर गरिरहा, कसरी हाम्रो इन्फर्मेसनहरूलाई डाटाहरूलाई युज गरिरहा, डेटाहरू थर्ड पार्टी सफ्टवेयरहरू थर्ड पार्टी मान्छेहरूलाई चाहिँ बेच्छ कि बेच्दैन डेटाहरू चाहिँ भन्ने कुराहरू हेर्नु पऱ्यो। र अब सेक्युर वेबसाइट चाहिँ कस्तो भनिन्छ भनेर कुरा आउँछ है। र यहाँनिर भनिदिउँ, मैले धेरैजनाको देखिरहेको हुन्छु कन्सेप्ट चाहिँ कस्तो हुन्छ भन्दा HTTPS लगाएको छ भने चाहिँ साइट सेक्युर, र HTTP लगाएको छ भने चाहिँ साइट इन्सेक्युर भन्ने हुन्छ। त्यस्तो पनि होइन, कम्युनिकेसन चाहिँ जे होस् HTTPSमा चाहिँ क्लाइन्ट टु सर्भर, अहिले जुन मैले कम्युनिकेसनको कुरा गरेको थिएँ, क्लाइन्ट टु सर्भर पठाउँदा कसैले बिचमा इन्टरसेप्ट गरेर हेऱ्यो भने चाहिँ HTTPS लगाएको साइटको कन्टेन्ट चाहिँ इन्क्रिप्टेड भएको हुन्छ क्या। त्यही भएर चाहिँ उसले चाहिँ केही पनि बुझ्दैन त्यो कन्टेन्ट। त्यही नै हो HTTPS र HTTP को डिफ्रेन्स चाहिँ, जुनमा चाहिँ हाम्रो HTTPSमा चाहिँ SSL भन्ने युज गरेको हुन्छ, सेक्युर सकेट लेयर, अथवा TLS पनि भन्छौँ, ट्रान्सपोर्ट लेयर सेक्युरिटी, जुनले चाहिँ हाम्रो क्लाइन्ट र सर्भर बिचको हाम्रो कम्युनिकेसन हामीले पठाइरहेको डेटाहरूलाई चाहिँ इन्क्रिप्ट गरिदिन्छ क्या। त्यही भएर चाहिँ अब नर्मल्ली हाम्रो के ध्यान दिनु पऱ्यो भन्दा हामीले कम्युनिकेसन गर्ने साइट जस्तै लगइन गर्दा पासवर्ड युजर नेमहरू हाल्ने साइट चाहिँ साइटमा चाहिँ HTTPS लगाएको छ कि नै त्यो चाहिँ हामीले चेक गर्नु पऱ्यो। किनभने यस्तो जुन युजर क्लाइन्ट र सर्भरको कम्युनिकेसन भइरहेको साइट हुन्छ त्यसमा HTTPS चाहिँ
अनिवार्य लगाएको नै हुन्छ र लगाउनु पर्ने नै हुन्छ। त्यो भएर चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ एसएसएल र टिएलएस सेक्युरिटी चाहिँ लगाएको छ कि नै भनेर। जुनमा चाहिँ हाम्रो एसएसएल र टिएलएस युज गरिएको हुन्न त्यसमा चाहिँ हाम्रो अब जस्तै युजर नेम र पासवर्डहरू चाहिँ प्लेन टेक्स्टमा गइदिन्छ। त्यही भएर चाहिँ हाम्रो नेटवर्कमा बसेर अथवा वेब रिक्वेस्टहरूलाई इन्टरसेप्ट गरेर पनि त्यो इन्फर्मेसनहरू चाहिँ हेरेर हुनसक्छ। त्यही भएर चाहिँ हामीले अब चेक गर्नु पर्यो एसएसएल टिएलएस लगाएको छ कि नै हामीले युज गरेको साइटहरूमा। नर्मल्ली भन्न आयो सरी, मोस्टली चाहिँ हाम्रो ब्याङ्किङ साइटहरूले चाहिँ युज गरेको छ कि छैन भन्ने हुन्छ क्या। किनभने हाम्रो ब्याङ्किङ साइट चाहिँ एकदमै सेन्सिटिभ हो नि त, हाम्रो पैसाहरू त्यहीँ राखिएको हुन्छ। हाम्रो इन्फर्मेसन अब हामीले मोबाइल ब्याङ्किङहरू गर्दा अथवा अनलाइन ब्याङ्किङहरू गर्दा चाहिँ यदि एचटिटिपिएस युज गरेको छैन भने त हाम्रो कम्युनिकेसन त सेक्योर भएन नि त क्लाइन्ट र सर्भर बिच। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र यसरी देखाइएको छ पिक्चरमा चाहिँ सेक्योर भनेर, यसरी ग्रिन कलरमा चाहिँ देखाइएको हुन्छ है नर्मली एचटिटिपिएस साइटहरू चाहिँ। जुन एसएसएल र टिएलएस सेक्युरिटीहरू लगाएको साइट चाहिँ यस्तो हुन्छ। र अब चाहिँ युजिङ इमेल सेफली भनेर कुरा गरौँ। इमेललाई चाहिँ कसरी सेफली युज गर्ने। अब आजकल चाहिँ इमेल कम्युनिकेसनको लागि मात्रै युज नभएर बिजनेसको लागि पनि युज भइरहेको छ। किनभने यो चाहिँ सस्तो छ ट्रेडिसनल मेल भन्दा। ट्रेडिसनल मेललाई चाहिँ स्नेल मेल भन्छौँ कि त्यो चाहिँ ढिलो जान्थ्यो। अब ट्रेडिसनल मेलमा चाहिँ हाम्रो चिठीहरू पठाउनु पर्थ्यो नि त हुलाकको थ्रुबाट। अहिले चाहिँ हामीले एक क्लिकमा नै इमेलहरू जान्छ, हाम्रो फाइलहरू चाहिँ वर्ल्डको कुनै पनि कुनामा जान्छ। त्यही भएर चाहिँ यो इलेक्ट्रोनिक इमेल चाहिँ एकदमै पपुलर भएको हो। अब त्यही पपुलर कुरा चाहिँ आजकल के हुन्छ भन्दाखेरि चाहिँ जुन कुरा पपुलर हुन्छ त्यो नै एट्याकरहरूको चाहिँ मुख्य आँखा नै त्यहीँ परेको हुन्छ। त्यही भएर चाहिँ इमेलबाट चाहिँ किन इमेल थ्रुबाट चाहिँ सजिलै एट्याक गर्न सकिन्छ एकदम लो कस्टमा के इमेलहरू स्पुफिङ गरेर र जस्तै अघि कुरा गरे जस्तै स्प्याम इमेलहरू पठाएर। अब कतिजनालाई थाउजन्ड्समा धेरै मान्छेहरूलाई इमेलहरू पठाइदिने र त्यहाँबाट चाहिँ भिक्टिम बनाउन पनि सजिलो हुन्छ। जसले फिसिङ साइटहरूबाट अरूहरूको पासवर्डहरू चोर्ने अघि कुरा गरिहाल्यौँ त्यस्तो कामहरू गर्न इमेलको थ्रुबाट एकदमै सजिलो भइहाल्छ। अब अर्को सेक्सनमा जाउँ। यहाँ चाहिँ हाम्रो कसरी सस्पिसियस इमेलहरू डिटेक्ट गर्ने र इमेललाई कसरी सेफली युज गर्ने भन्ने कुरा छ। जुनमा फर्स्ट टिप भने चाहिँ प्रोभाइड योर इमेल एड्रेस स्प्रिङ्गरले। अघि साइटमा मैले भनेको थिएँ नि हरेक साइटमा भिजिट गर्दै आफ्नो इमेल एड्रेस दिँदै गर्नुभयो भने चाहिँ एकदमै स्प्याम मेलहरू तपाईँहरूको सिस्टममा तपाईँहरूलाई एकदम स्प्याम मेल आउन सक्छ। त्यही भएर चाहिँ यस्तो गर्दा पनि हुन्छ। जुन साइटहरूमा युज गर्ने इमेल एड्रेसहरू चाहिँ छुट्टै र आफ्नो पर्सनल एउटा इमेल एड्रेस जुन चाहिँ फ्यामिली मेम्बर्सहरूसँग कम्युनिकेट गर्नको लागि चाहिँ छुट्टै इमेलहरू पनि युज गर्न सकिन्छ। र जुन त्यो पब्लिक साइटमा इमेल युज गरिएको हुन्छ, पब्लिक साइटहरूमा लगइन गर्दा युज गरिएको इमेलहरू हुन्छ, त्यो चाहिँ आफ्नो ब्याङ्किङको लागि सकेसम्म सोसियल मिडियाको लागि युज नगर्ने। त्यसको लागि चाहिँ छुट्टै पर्सनल इमेल युज गर्ने र त्यो पर्सनल इमेल चाहिँ कतै कुनै साइटहरूमा पनि जथाभावी साइटहरूमा चाहिँ लगइन नगर्ने त्यो इमेलहरूबाट। र डिलिङ विथ स्प्याम भनेको चाहिँ त्यही अनवान्टेड इमेलहरू पठाउने अघि नै हामीले कुरा गरिसक्यौँ। र इरिटेट गर्छ मान्छेहरूलाई धेरै इमेलहरू 10,000 कति लाखौँ इमेलहरू पनि आइरहेको हुन्छ कुनै टाइममा, जसले गर्दा चाहिँ मान्छेहरूलाई इरिटेट गर्ने अब उनीहरूको सिस्टमहरू नै क्र्यास गरिदिने पनि हुनसक्छ। सानो सानो सिस्टमहरू धेरै इमेलले पनि क्र्यास हुनसक्छ। र अब कुनै स्प्याम इमेलहरूमा चाहिँ भाइरस वर्महरू एट्याच भएर आएको हुन्छ। त्यही भएर चाहिँ अब अनि त्यहाँ लिङ्कहरू पनि पठाइरहेको हुनसक्छ। त्यो लिङ्कबाट फेरि फिसिङ साइटहरूमा रिडाइरेक्ट हुने पनि हुन्छ। त्यही भएर चाहिँ त्यो अब स्प्यामबाट बच्ने भनेको चाहिँ नर्मल्ली चाहिँ त्यो इमेलहरू एकदम राम्ररी भेरिफाई गर्ने, कुन अफिसियल ठाउँबाट आएको छ कि छैन भनेर चाहिँ इमेलहरू चाहिँ एकदम राम्ररी भेरिफाई गर्ने। र गुड न्युज चाहिँ के हो भन्दा चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ केही हदसम्म चाहिँ यहाँ यो स्प्यामबाट बच्ने टेक्निकहरू चाहिँ बनाएको छ, फिचरहरू बनाएको छ। जुनमा चाहिँ जङ्क र स्प्याम फोल्डरको कुरा छ, जसले चाहिँ स्प्यामहरू डिटेक्ट गरिदिन्छ कि जस्तै जुन चाहिँ अब स्प्याम टाइपको मेसेज भयो भने चाहिँ हाम्रो इनबक्समा आउन नदिकिन जङ्क अथवा स्प्याम फोल्डरमा चाहिँ उनीहरूले राखिदिन्छ। र यसमा चाहिँ इस्यु के आइदिन्छ भन्दा कुनै टाइममा चाहिँ
फल्स पोजिटिभ पनि दिन सक्छ, कुनै भ्यालिड इमेललाई पनि उनीहरूले स्प्याम जस्तो मानेर चाहिँ स्प्याम फोल्डरमा राखिदिएको हुन्छ। तर यो यसले गर्दा चाहिँ हाम्रो सिस्टम केही हदसम्म सेक्योर हुन्छ, किनभने हामीले अब त्यहाँ जङ्क र स्प्याम फोल्डरमा गएर हेर्न सक्छौँ यो भ्यालिड इमेल हो कि होइन भनेर। अनि त्यसपछि चाहिँ त्यो इमेललाई चाहिँ यदि भ्यालिड इमेल हो भने चाहिँ जङ्क अथवा स्प्याम फोल्डरबाट चाहिँ हटाउन सक्छौँ। र मोस्ट इमेल प्रोग्रामहरुमा चाहिँ अब if an email is sent to the spam folder but it's legitimate, you can mark it as such and the filter won't consider email from the sender malicious next time। त्यही हो अघिकै कुरा हो, जुन चाहिँ हाम्रो अब स्प्याम फोल्डरमा गएर चेक गरेर कुन चाहिँ स्प्याम हो भनेर टिक गर्न पनि सकिन्छ, कुन चाहिँ स्प्याम होइन भनेर त्यहाँबाट हटाउन पनि सकिन्छ, जसले गर्दा चाहिँ हामीलाई भ्यालिडेट इमेल र स्प्याम इमेल बीच चाहिँ डिफरेन्स छुट्याउन चाहिँ हेल्प हुन्छ। र अब सस्पिसियस इमेलहरू चाहिँ कसरी आइडेन्टिफाई गर्ने, अब डेली बेसिसमा टन्नै इमेलहरू आइरहेको हुन्छ, त्यहाँबाट चाहिँ कुन स्प्याम हो कुन स्प्याम इमेल होइन भनेर चाहिँ इजिली आइडेन्टिफाई गर्न चाहिँ सकिँदैन। अब कुनै स्प्यामरहरूले चाहिँ इमेलहरू स्पुफिङ गरेर हुनसक्छ र यस्तो देखाउँछ कि त्यो इमेलहरू चाहिँ जस्तै रियल टाइपको इमेलहरू नै युज गरेर इमेल स्पुफिङको डिफ्रेन्ट टेक्निकहरू युज डिफ्रेन्ट स्क्रिप्ट अथवा डिफ्रेन्ट साइटहरू पनि छ इमेल स्पुफिङ गर्ने। त्यसरी चाहिँ रियल साइटबाट चाहिँ रियल इमेल एड्रेसबाट पनि मेल गरिरहेको जस्तो देखाउन सक्छ। त्यो बेलामा चाहिँ हामीले जस्तै यहाँ एमाजोनबाट इमेल पठाएको छ तर यहाँनिर माथि इमेल हेर्न सक्नुहुन्छ एमाजोन अपडेट @ अनि एमाजोनको डोमेन नभएर अरू नै के efcchaos.xyz भनेर देखाइरहेको छ। र त्यसरी चाहिँ अब तपाईहरुले चाहिँ त्यहाँनिर चाहिँ अफिसियल्ली अब त्यो इमेललाई चाहिँ कपी गरेर चाहिँ छुट्टै आफ्नो ब्राउजरमा लगेर खोलेर अथवा एमाजोनको अफिसियल साइट भिजिट गरेर त्यहाँनिर चाहिँ रियल इमेल र त्यो इमेलमा चाहिँ कम्पेयर गर्दा चाहिँ केही न केही चाहिँ फरक हुन्छ। त्यसरी चाहिँ तपाईहरुले छुटाउन सक्नुहुन्छ। र इमेल सस्पिसियस इमेलबाट बस्ने चाहिँ दुईटा रुलहरू छ। त्यहाँनिर पठाएको एट्याचमेन्टहरू पीडीएफ फाइल अथवा भिडियो फाइल मुभीको कुनै बेला मुभीको नामबाट पनि स्प्यामिङहरू गरेर आएको हुन्छ, त्यो चाहिँ सकेसम्म नखोल्ने र त्यहाँ लिङ्कहरू पनि दिएको हुन्छ कति साइटहरूको। र कति बेला चाहिँ तपाईहरुले यो जस्तै अफरहरू जित्नुभयो, डिफ्रेन्ट मोबाइल डिभाइसहरू जित्नुभयो भनेर आउँछ अफरहरू, त्यो लिङ्कमा पनि क्लिक नगर्ने सकेसम्म। र अन्डरस्ट्यान्डिङ हाइज्याक इमेल र अर्को तरिका भनेको चाहिँ स्प्याम र मालवेयर स्प्रेड गर्ने भनेको चाहिँ हाइज्याक गरिएको इमेल, ह्याक भएको इमेलहरू। ह्याक भएको इमेलहरू जस्तै तपाईँको साथीको इमेल ह्याक भएको छ भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूलाई मेल आउन सक्छ के। र तपाईँले चाहिँ अब अफकोर्स नजिकको मान्छे अथवा ट्रस्टेड सोर्स नजिकको चिनेको मान्छेबाट अथवा आफ्नो अफिसबाट पनि कुनै बेलामा इमेल आयो भने चाहिँ तपाईँहरूले अवश्य त्यो इमेलहरू खोल्नुहुन्छ। तर कुनै बेलामा चाहिँ इमेलहरू हाइज्याक भएको हुनसक्छ, त्यो इमेलहरू ह्याक भएको हुनसक्छ र एट्याकरले चाहिँ त्यो इमेल युज गरेर तपाईँलाई मेसेजहरू गरेको हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरूले अब त्यो इमेलहरू खोल्नुभन्दा नि अब कल गरेर अथवा मेसेज गरेर सोध्न सक्नुहुन्छ यो इमेलबाट आएको छ मलाई मेल, यो तपाईँहरूले पठाउनु भएको इमेल हो कि होइन भनेर चाहिँ तपाईँहरूले चाहिँ भेरिफाई गरेर त्यो इमेलहरू खोल्न सक्नुहुन्छ। अब चाहिँ आजलाई चाहिँ यति नै हो है च्याप्टर 9 को कुरा चाहिँ। र थ्याङ्क यू फर वाचिङ दिस भिडियो।